नमस्ते, गुड इभिनिङ, म राजकुमार बस्नेत आजबाट तपाईँहरूसँग जोडिएको छु। अबको लगभग दुई चार महिना तपाईँहरूसँगको सहकार्य अनि एउटा डेस्टिनेसन, एउटा उद्देश्य, एउटा सपना, त्यो सपनामा साकार पार्नको लागि मेरो योगदान, यो कन्ट्रिब्युसन र मेरो कोअर्डिनेसन सहित यो क्लासमा म उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णलाई यो क्लासमा स्वागत छ। आजबाट हाम्रो एकसाथ झन्डै चार महिना पाँच महिनाको जर्नी रहनेछ। यो जर्नीमा तपाईँहरूको सपना, मेरो योगदान, मेरो एसिस्टेन्स भन्नुहोस् अथवा सहयोग रहनेछ। मैले कसरी तपाईँहरूलाई मजबुत तयारीमा मजबुत बनाउन सक्छु, कसरी सहयोग गर्न सक्छु, त्यो मैले एक किसिमले प्लान गरेर त्यो अनुसारले तपाईँहरूले रियलाइज गर्ने गरी साँच्चै नै प्रोडक्टिभ र फ्रुटफुल बनाउने गरी हामी अगाडि बढ्नेछौँ। आजबाट इकोनोमिक्स क्लास स्टार्ट भएको छ। साथीहरू, म पहिला यो क्लास के हो, तपाईँहरूको तयारी के हो, तयारीको लेभल के हो, हामीले बुझ्नुपर्ने कुरा के हो र हामीले तयारी गर्दा के कुरामा फोकस गर्नुपर्छ, तयारीका विभिन्न पक्ष अथवा एस्पेक्ट्सहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ हामीले यहाँ जोड्नेछौँ, पहिला बुझ्नेछौँ। आजबाट हामी एउटा हिजोको ह्याबिट जे थियो, हिजोको तयारीको अवस्था जस्तो थियो त्यसलाई चाहिँ छोडेर नयाँ तयारीको ह्याबिट डेभलप गर्ने एउटा जमर्को गर्नेछौँ, जुन जमर्को जुन जेनरली एफोर्टले हामीलाई एउटा लेभलमा पुर्याउन, कम्पिटेटिभ बनाउन र हाम्रो लक्ष्य हासिल गर्नलाई सपोर्ट गर्नेछ। यो टेस्टेड मेथोड भएकोले तपाईँहरूले अहिले फेरि पनि तपाईँहरू सम्पूर्णलाई गुड इभिनिङ, नमस्ते, जहाँबाट जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यस, फोर फाइभ मन्थ्स अब इट क्यान बी एक्सटेन्डेड, है त, यो बढेर जान सक्छ, एक वर्षै किन नहोस्। तपाईँहरू फोर फाइभ लेभलमा नाम निकाल्नुहोस्, त्यस पछाडि सिक्समा पढ्न आउनुहोस्, नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टरको लागि फेरि तयारी गर्न आउनुहोस्, फेरि जर्नी जोडौँला। सो यो सम्बन्ध रहिरहनेछ, सो नो वरी। अब म यसरी यसको बेसिक कन्सेप्ट तपाईँहरूलाई सेयर गर्छु अनि त्यस पछाडि म क्लास गर्छु। क्लासमा के हुनुपर्छ, तपाईँले कसरी उपस्थित हुनुपर्छ, क्लास लिँदैमा, क्लास अनलाइन रेगुलरली एटेन्ड गर्दैमा, अथवा जहाँबाट जोडिने बित्तिकै अब सक्सेस हुन्छ भनेर हामीले सपना देख्ने कुरा हुँदैन। केही इथिक्सहरू हुन्छन्, ती इथिक्सहरू, केही प्र्याक्टिस, केही अभ्यासहरू हुन्छन्, ती कुरा हामी फलो गर्नेछौँ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। यस, अबदेखि मेरो क्लास हुनेछ इकोनोमिक्समा चाहिँ। ओके, सो तपाईँ हाम्रो सबैको सपना यो पटकको लागि भोलि नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डाइरेक्टर बन्ने सपना होला, अहिलेको लागि चाहिँ अहिलेको लागि प्रशासन सेवा तर्फको सहायक द्वितीय पदको तयारीमा तपाईँहरू जोडिनु भएको छ। सो तपाईँहरूको अहिलेको प्रेजेन्ट ड्रिम सपना भनेको यो हो, होइन, भोलि बढेर जाला, गभर्नरसम्म जाइन्छ, डेपुटी गभर्नरसम्म जाइन्छ, द्याट इज फाइन। सो अब यो के हो भन्ने कुरामा म तपाईँहरूलाई कसरी पढ्नुपर्छ त्यो कुरा, केही रणनीतिक कुराहरू चाहिँ आज म सेयर गर्छु। त्यस पछाडि भोलिदेखि तपाईँहरूले स्ट्रिक्टली यो कुराहरू फलो गर्नुहुन्छ अनि तयारी भएन, काहीँ कन्फ्युजन भयो भने म पनि तपाईँहरूसँग 24/7 जोडिनेछु, त्यहाँ तपाईँहरूलाई रेस्पोन्स गर्नेछु। यतिले तयारी भएन भने अनि त्यस पछाडि मलाई भन्नुहोला। सो यी कुराहरू कभर गर्नेछौँ आज, पहिला हामी त्यस पछाडि एउटा दुईवटा क्वेसन्समा जानेछौँ, है त, अनि भोलिदेखि यो कुरा चाहिँ रिपिट हुँदैन, तपाईँहरूले फलो चाहिँ गर्नुपर्ने हुन्छ। आज चाहिँ म डिटेलमा भन्छु, भोलिदेखि चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। सो सस्टेनेबल प्रिपरेसन प्लान एउटा चाहिँ के हो त भन्दा टेस्टेड मेथड्स हो, अलरेडी सक्सेस भइसकेको मेथड्स हो। यसमा केही रिडिङ स्ट्राटेजी हुन्छ, तपाईँहरूले घोकेको छ गरेर सम्भव हुँदैन, पढ्ने कुनै टेक्निक चाहिन्छ, तरिका चाहिन्छ, त्यो तरिका के हो भन्ने कुरा हामीले बुझ्नेछौँ। अनि राइटिङ स्ट्राटेजी, पढेर मात्रै हुँदैन, लेख्न पनि उत्तिकै कला चाहिन्छ, लेखाइ सम्बन्धी पनि उत्तिकै हामी मोटिभेटेड हुनुपर्छ, उत्तिकै चाहिँ एक्सपर्ट हुनुपर्छ, त्यसमा पनि उत्तिकै कला देखाउनुपर्छ। राइटिङ स्ट्राटेजी के हुन्छ हामीले हेर्नेछौँ। प्रिपेरेसन स्ट्राटेजी, देन यो रिडिङ र राइटिङलाई अब कम्बाइन गर्ने कसरी, हामीले रिडिङ स्ट्राटेजी छ, राइटिङ स्ट्राटेजी छ, अब यो दुइटालाई जोड्ने कसरी र एउटा पर्फेक्ट आन्सर लेख्न सक्ने कसरी हुने, द्याट इज बेसिकल्ली प्रिपेरेसन स्ट्राटेजी हो, त्यो हेर्नेछ। सो कम्बो अफ वान एन्ड टू, तयारी रणनीति। अर्को, लाइभ क्लास पार्टिसिपेसन गर्दा तपाईँहरूले केही इथिक्स चाहिँ पुरा गर्नुपर्छ। साथीहरू जहाँबाट जोडिनु भएको छ, केही इथिक्सहरू हामीले हेर्नेछौँ, बुझ्नेछौँ, त्यो म तल डिस्प्ले गर्नेछु।
त्यस पछाडि नोट बनाउने कुरा के हो, नोट कसरी बनाउँछ, कसरी बन्छ, कति लेख्ने अनि त्यसलाई कसरी म्यानेज गर्ने त्यो कुरा पनि म सरसँगै भन्ने सरस्वती भन्नेछु। अब जेनरली इक्जाममा पार्टिसिपेट हुँदाखेरि के हुन्छ, तपाईँले अब प्रत्येक शुक्रबार, अहिले सुरुमा शनिबार मात्रै, केही समय पछाडि शुक्रबार र शनिबार हप्ताको दुई दिन एक्जाम एटेन्ड गर्नुहुन्छ। त्यो एक्जाम एटेन्ड गर्नु किन जरुरी छ, त्यसको इम्पोर्टेन्स के हो लगायतका कुरा पनि म जोड्नेछु। र फाइनल्ली तपाईँहरूको हाम्रो यो क्लास कसरी हुन्छ, मैले तपाईँहरूलाई कसरी चाहिँ विभिन्न इन्फर्मेसनहरू डेलिभरी गर्छु, त्यसको मोड के हुन्छ, होइन, त्यो कुराहरूसँग सम्बन्धित भएर पहिला म तपाईँहरूको आधा घन्टा समय आज यसमा खर्च गर्छु। त्यस पछाडि म एउटा दुईवटा क्वेसन्स अगाडि बढाउँछु। ओके, सो पढ्ने तरिका के हो, पहिलो त पढ्ने तरिका भनेको फ्रिक्वेन्सीमा ध्यान दिने हो, इन्क्रिज द फ्रिक्वेन्सी। फ्रिक्वेन्सी बढाउनु भनेको तपाईँले एउटा कुरा, एउटा टपिक, एउटा शीर्षकलाई रटेर बस्ने होइन, घोकेर बस्ने होइन। त्यसरी रट्न थाल्नुभयो, घोक्न थाल्नुभयो, याद गर्न थाल्नुभयो भने तपाईँ हराउनुहुन्छ, कहिले पनि सक्सेस हुँदैन। पढ्ने कसरी हो, एउटा इक्जाम्पलबाट म क्लियरिफाई गर्छु। तपाईँहरूले लेट्स से कहीँ पानी पँधेर जाँदाखेरि अथवा स्कुल जाँदाखेरि रेगुलरली स्कुल जाँदाखेरि तपाईँले बाटामा कहाँनिर अप्ठ्यारो छ, कहाँनिर सजिलो छ, कहीँ उकालो छ, कहाँ ओह्रालो छ, कहाँ ढुङ्गा छ, कहाँ खोपिल्दो छ भनेर तपाईँले याद गर्नुभएको होइन। तर गर्नुभयो के, एभ्री डे हिँड्नुभयो, बिहान पनि जानुभयो त्यही बाटो, बेलुका पनि त्यही बाटो, भोलिपल्ट बिहान त्यही बाटो, पर्सिपल्ट भोलिपल्ट बेलुका त्यही बाटो, लगातार दुई चार दिन हिँडेपछि भयो के, अब तपाईँले सजिलै भन्न सक्नुभयो घरमा बसेरै, यहाँनिर भिरालो छ, यहाँनिर उकालो छ, यहाँनिर ओह्रालो छ, यहाँ खाल्दा छ, यहाँनिर ढुङ्गा छ भनेर त्यो बाटो तपाईँले पत्ता लगाउनुहुन्छ। त्यो कसरी आयो त भन्दा, न तपाईँले डेड टाइम खर्च गरेर मरि मेटेर याद गर्नुभएको हो, न तपाईँले कुनै ठाउँमा त्यसलाई चाहिँ म यो रहेछ भनेर नोट गरेर जानुभएको हो, तपाईँले फ्रिक्वेन्सी बढाउनु भयो। फ्रिक्वेन्सी भनेको के हो रहेछ त, एउटै कुरालाई रटेर बस्ने होइन, एकसर पढ्दै जाने, फेरि लास्टमा पुगिन्छ, फेरि फर्स्टमा आउने, फेरि पढ्दै जाने। सो फर्स्ट टु लास्ट, अथवा हामीले जे पढ्दै जान्छौँ टपिकमा, पढ्दै गएको टपिकलाई आज एउटा क्वेसन, भोलि अर्को क्वेसन, होइन, त्यस पछाडि पर्सि अर्को क्वेसन, जे जे हामीले डिस्कसन गर्छौँ, जे जे डिस्कसन गर्छौँ त्यसमा चाहिँ हामीले के गर्ने हो त, त्यो चाहिँ हामीले फलो गर्दै जाने हो, त्यसैमा चाहिँ फ्रिक्वेन्सी बढाउँदै जाने हो। फ्रिक्वेन्सी भनेको बुझ्नुभयो होला, फ्रिक्वेन्सी बढाउनेमा ध्यान दिनुहोस् पढ्ने स्ट्राटेजी। दोस्रो, अब तपाईँले पढ्ने तरिका पनि एउटै हुनुपर्छ, बाटो फरक फरक तरिकाले जानुभयो भने, बाटो फरक फरक तरिकाले जानुभयो भने तपाईँले के हुँदैन त भन्दाखेरि एक्ज्याक्टली अब फेरि त्यो पहिला एउटा डेस्टिनेसन पुग्नलाई गाह्रो हुन्छ। सो एउटै स्ट्राटेजी फलो गरेर तयारी गर्दै जाने, अनि तयारी गर्नलाई रेगुलरली कन्सिस्टेन्सी र रेगुलरिटी मेन्टेन गर्ने, स्मुथनेस अथवा लगातार, आज चाहिँ म पढ्छु पुरै मोटिभेटेड भएँ भनेर तपाईँले पाँच घन्टा पढ्नुभयो, सात घन्टा पढ्नुभयो, अनि भोलिपल्ट फेरि थाक्यो, अल्छी लाग्यो, निन्द्रा लाग्यो, आज घुम्न जानु छ भनेर बुकै छुनु भएन, नोटै छुनु भएन भने त्यसरी हुँदैन। रेगुलरली एटलिस्ट म यति पढ्छु भनेपछि त्यति घन्टा छुट्याएर टाइम टेबल बनाएर कन्सिस्टेन्टली पढ्नुपर्ने हुन्छ। रेगुलरिटी र स्मुथनेस हुनुपर्छ, कुनै बेला हाई माथि जानुहुन्छ पढ्ने लेभल हाई अथवा धेरै घन्टा, कुनै बेला चाहिँ सट्टै लो भयो, होइन, जस्तो यस्तो पुरै यस्तो फ्लक्चुएसन आयो, त्यस्तो भयो भने यो पढाइले के गर्दैन त, हामी त्यो पिकअप लिन सक्दैनौँ। र सुरु सुरुमा अभियसली यो डाउन्टिङ हुनसक्छ, डाउन्टिङ भनेको तपाईँहरूलाई झ्याउ लाग्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ, गाह्रो लाग्छ, तर एक लेभलमा पुगेपछि यो रिवार्डिङ हुन्छ, तपाईँहरूलाई अभियसली फ्रुटफुल हुन्छ, अब चाहिँ तपाईँलाई रोकेर पनि तपाईँ रोकिन सक्नुहुन्न, तपाईँको डेस्टिनेसन क्लियर भइसकेको हुन्छ। त्यही भएर सुरुमा झन्झट भए तापनि तपाईँले स्ट्रिक्टली फलो गर्नुहोला। अर्को छ रिडिङ, इफेक्टिभ रिडिङ भनेको सिरकभित्र बसेर अथवा इयरफोन लाएर, अहिले तपाईँले जसरी कोही सिरकमा कोठामा बसेर अथवा सिरक ओढेर अथवा जसरी जो गर्मी ठाउँमा हुनुहुन्छ भने कहीँ एउटा कोठामा बसेर इयरफोन लाएर बसिरहनु भएको होला,
त्यतिले मात्र इफेक्टिभ पढाइ हुँदैन है त। इफेक्टिभ पढाइ भनेको तपाईँसँग केही क्रिएटिभिटी हुनुपर्छ, तपाईँले कुनै न कुनै तरिकाले म यो सिकेरै छोड्छु भन्ने कुरा चाहिँ तपाईँमा त्यो अठोट हुनुपर्छ। जस्तो मानिलिउँ तपाईँको घरको धारो चुह्यो, धारोको पाइप फुट्यो, त्यो पाइप फुट्यो भने अब तपाईँ के गर्नुहुन्छ त? एउटा अप्सनबाट भएन भने अर्को अप्सन खोज्नुहुन्छ, अर्को अप्सन खोज्नुहुन्छ, अर्को अप्सन खोज्नुहुन्छ, चार पाँचवटा वेबाट विधिबाट त्यो त्यो चुहिएको धारोलाई टाल्ने कोसिस गर्नुहुन्छ। सेम स्ट्राटेजी हो हियर, यहाँ पनि त्यही हो। एक तरिकाले पढ्न अल्छी लाग्यो, भएन आएन भने अर्को तरिकामा जाने हो, अर्कोमा जाने हो। ओके कौशीमा, सो स्टिल नट अन्डरस्टुड, अझै बुझ्नु भएन भने अब सरबाट सपोर्ट लिनुपर्छ। तपाईँले सरको सपोर्ट लिनलाई, तपाईँहरूले स्मार्ट जिकेको सपोर्ट लिनलाई न हिस्किसाउनुहोस्, न डराउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। तपाईँहरूको साथमा सरहरू हुनुहुन्छ, स्मार्ट जिके छ, जोडिनु भएको छ, हामी आजबाट एउटा फ्यामिलीबाट जोडिएका छौँ, त्यो कुरामा पनि तपाईँहरूले बुझ्नुपर्छ, सपोर्ट लिन सक्नुपर्छ। तर हामीमा केही न केही अलिकति इथिक्स चाहिँ हुन्छ, त्यो म इथिक्स अहिले तपाईँहरूलाई सेयर गर्नेछु। अब लेख्ने कुरा, अभियसली पढ्ने कुरा त ओके फाइन, लेख्ने कसरी? लेख्दाखेरि तपाईँहरूले जहिले पनि आन्सर पोइन्ट्समा लेख्नुहुन्छ। तपाईँहरू अब त्यहाँ त्यत्रो विश्लेषणात्मक खालको एनालिटिकल एन्सर लेख्न तपाईँहरूलाई अहिले सोध्दैन क्वेसन, अनि तपाईँहरूलाई त्यत्रो लजिकल अथवा क्रिटिकल राइटिङ लेख्ने खालको क्वेसन्स पनि सोध्दैन। स्ट्रेट फरवर्ड क्वेसन सोध्छ, अहिले म तपाईँहरूलाई डिस्प्ले गर्छु कस्तो क्वेसन सोध्छ भनेर। अब त्यो क्वेसन सोध्छ, त्यस्तो क्वेसन सोध्छ भने तपाईँहरूले पुरै विश्लेषणात्मक तपाईँहरूले लेखाइ गरेर पनि हुँदैन। सो स्ट्रेट फरवर्ड क्वेसन सोध्न लेख्नको लागि तपाईँले पोइन्ट्स नै फलो गर्नुहोस्। वान एन्ड वानली वे आन्सर लेख्ने भनेको अबदेखि पोइन्ट्स हो भनेर बुझ्नुहोस्। लङ लङ प्याराग्राफ, आधा पेजको एउटा प्याराग्राफ, अर्को आधा पेजमा अर्को प्याराग्राफ, त्यो स्ट्राटेजी आजदेखि बन्द गर्नुहोस्। द्याट इज वान वे अथवा वान टिप अथवा मोस्ट इम्पोर्टेन्ट टिप्स फर राइटिङ स्ट्राटेजी। एनदर इज जस्तो युज प्लेन पेपर, तपाईँहरूले कसैले यो लाइनिङ पेपर युज गर्नुहुन्छ, अरू बल पेनहरू युज गर्नुहुन्छ भने त्यो छोड्नुहोस्, प्लेन पेपर युज गर्नुहोस्। यो सिम्पल कुरा हो, तपाईँहरूले फलो गरिसक्नु भएको छ होला। अब जति लेख्दै जानुहुन्छ नि, तपाईँले जति लेख्दै जानुहुन्छ तपाईँले टाइम म्यानेजमेन्ट गर्न सिक्नुहुन्छ, तपाईँले स्पिड म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई मैले 10 मिनट टाइम दिएर 5 मार्क्सको क्वेसन लेखाएँ भने, लेख्न लाएँ भने मरेर एक पेज लेख्न सक्नु होला। त्यो जता पायो त्यति लेखेर फेरि हुँदैन, टु द पोइन्ट लेखेको हुनुपर्छ। अब के बुझ्नुपर्छ त? लेख्ने कुरामा अहिले 10 मिनट टाइम दिएर मैले तपाईँलाई लेख्न लाएँ भने एक पेज भर्न सक्नुहुन्न, टु द पोइन्ट लेखाइले होइन। वास्तविक जो रियल एन्सर लेख्नुपर्ने हो त्यो चाहिँ त्यो तरिकाको लेखाइ लेख्न सक्नुहुन्न। तर आज बिस्तारै हाफ पेज लेख्नुहोस्, भोलि हाफ पेज लेख्नुहोस्, पर्सि हाफ पेज लेख्नुहोस्, 10 दिन पछाडि लेखेर हेर्नुहोस्, तपाईँमा लेखाइमा यस्तो स्मुथनेस र यस्तो स्पिड बढेर जान्छ। त्यो कुरा लेखाइको एउटा महत्त्वपूर्ण फाइदाको कुरा हो। सो लेख्ने कुरामा कन्जुसियाई नगर्नुहोस्, लेख्ने कुरामा कहिले पनि तपाईँहरूले के अल्छी नगर्नुहोस् है त। जे कुरा लेखेर बुझ्नुहोस्, लेखेर बुझ्नुहोस्। तपाईँहरूलाई थाहा छ कहिलेकाहीँ सांसदहरूले भाषण गर्नु पऱ्यो भने नि घरबाट कुरा लेखेर तयारी गरेर जान्छन्। त्यो के त भन्दाखेरि टु द पोइन्ट बोल्न सकौँ, टु द पोइन्ट लेख्न सकौँ, त्यो भन्ने कुरालाई ध्यानमा राखेर उनीहरूले गरेका छन्। सो त्यो चाहिँ स्ट्राटेजी तपाईँहरूले पनि फोकस गर्नु होला। अब तपाईँहरूको आन्सर कस्तो हुनुपर्छ भन्ने कुरा यो अर्को पोइन्ट्सले भन्छ। आन्सर लेख्ने तरिकामा पनि सुनिहाल्नुहोस्। आन्सर लेख्ने तरिका के हो भने, पहिला कुनै पनि क्वेसन आओस्, तपाईँले केही स्टार्टिङ सुरुमा दुई लाइनदेखि तिन लाइन, यु क्यान सी हियर 2 to 3 lines स्टार्टिङ प्यारा, यो स्टार्टिङ प्यारा भनेको सुरुको प्याराग्राफ लेख्नुहुन्छ 2 लाइनदेखि 3 लाइन। तर यसमा मार्क्स आउँदैन भनेर बुझ्नुहोस्। हामीले आन्सरलाई एकदमै ब्युटिफाई पनि बनाउनु पर्ने हुन्छ, सुन्दर आन्सर लेख्नुपर्ने हुन्छ। सुन्दर भनेको राम्रो ह्यान्डराइटिङ, सफा ह्यान्डराइटिङ, टक्क मिलाएर लेख्नु मात्रै होइन, त्यो लेख्ने स्ट्रक्चर मिलाउनु पनि सुन्दरता हो लेखाइको। द्याट इज स्टार्टिङ प्यारा चाहिँ हुनुपर्छ त्यो 2 to 3 lines। त्यस पछाडि मेन बडी हो, मेन आन्सर भनेको यहाँनिर हो। तपाईँहरूले मार्क्स पाउने आन्सर चाहिँ यसमा हो। अब यो मार्क्स पाउने आन्सर चाहिँ तपाईँले कति मार्क्सको छ, 5 मार्क्सको क्वेसन छ कि
8 मार्क्सको क्वेशन छ कि 10 मार्क्सको क्वेशन छ कि तपाईहरुलाई 10 मार्क्सको सम्म क्वेशन आउँछ 5 मार्क्सको पनि आउँछ 8 मार्क्सको 7 मार्क्सको 6 मार्क्सको अनि 10 मार्क्सको क्वेशन आउँछ त्यो कस्तो हुन्छ भन्ने म अहिले तपाईहरुलाई डिस्प्ले गर्छु त्यो कुरा बेसिसमा अब तपाईले मेन बॉडी आन्सर लेख्नु पर्छ हैन त्यो त्यो आन्सर लेखाएर मेन बॉडीमा अब पॉइंट्समा लेख्नु पर्छ मैले भनिसके यो मेन बॉडी चाहिँ तपाईको पॉइंट्समा हुनु पर्छ पॉइंट्समै हुनु पर्छ नो अल्टरनेटिभ वेज नो अप्सन एन्ड सेकेन्ड इज त्यो पॉइंट्स लाई सपोर्ट गर्ने तपाईसँग के हुनु पर्छ त अब त्यो पॉइंट्स लेखेर मात्रै हुँदैन त्यो पॉइंट्स लाई सपोर्ट गर्ने तपाईसँग डेटा हुनु पर्छ तपाईसँग यदि आवश्यकता छ बन्न सक्छ भने फिगर अर्थात ग्राफ जुन चार्ट भनेर भन्छु फिगर पनि हुनु पर्छ तपाईसँग जुन यो मेन बॉडी छ यो मेन आन्सर छ त्यो मेन आन्सर लेख्दाखेरि तपाईले पॉइंट्स लेख्नु भयो तर डेटाले सपोर्ट गर्नु भएन भने डेटाले सपोर्ट गर्नु भएन भने तपाईहरुलाई त्यो आन्सर त्यत्रो तपाईले जे लेखे पनि भ्यालिड मानिदैन तर त्यही आन्सरलाई तपाईले डेटाले सपोर्ट गर्नु भयो फिगरले सपोर्ट गर्नु भयो भने दैट आन्सर नाउ बिकम्स द बेस्ट आन्सर है त कम्पिटिटिभ आन्सर सो डेटा र सपोर्ट डेटा र फिगर खोज्नु पर्ने रहेछ भनेर बुझिहाल्नुस् इकोनोमिक्स मा त झन् अनिवार्य जस्तै हो नाउ फाइनल्ली कन्क्लुजन पार्ट पनि लेख्नुहुन्छ सो कन्क्लुजन पार्ट भनेको 2 टु 3 लाइन्स हुन्छ दुई लाइन देखि तीन लाइन को कन्क्लुजन हुन्छ यसले चाहिँ यही माथि लेखेकै कुरालाई समरी लेख्नुहुन्छ समराइज गर्नुहुन्छ आफ्नो तरिकाले आफ्नो तरिकाले के गर्नुस् त आफ्नो तरिकाले के हुन्छ सजेसन त्यो लेख्ने हो सो अहिले तपाईहरु एउटा कुरा के सुन्नुस् भने हामी यो गफ भन्दा पनि पहिला सिक्नको लागि सुन्नु पर्छ कुनै कुरा सुनेपछि बल्ल बुझिन्छ बल्ल बुझेपछि लेख्न सकिन्छ लेख्न सक्ने भएपछि हामी कम्पिटिसन अथवा त्यस्तो एग्जाममा क्लियर आउट गर्न सक्छौ पास आउट गर्न सक्छौ हाम्रो सब हाम्रो जुन ड्रीम छ त्यो अचीभ गर्न सक्छौ सो आई सजेस्ट यु पहिला सुन्ने गर्नुस् जति धेरै सुन्न सकिन्छ त्यति धेरै बुझिन्छ तर सुनेर फेरि छोड्यो भने बिर्सिन्छ पहिला हामीले सुन्नेको कुरालाई सुन्नु पर्छ त्यो सुनेको कुरालाई टिपोट गरेर लेख्नु पर्छ त्यो टिपोट गरेर लेखेको कुरालाई बेलाबेलामा यसो कोट्याउँदै गर्नुपर्छ दैट इज द वे अहिले म भन्छु तपाईहरुलाई नाउ फाइनल्ली यो तपाईहरुको जुन मेन आन्सर छ मेन बॉडी छ त्यसलाई डेटा र फिगर्सले सपोर्ट गरेको हुनुपर्छ इफ पोसिबल है अब तयारीमा आए म अघि लेख्ने तरिका भने पढ्ने तरिका भने अब तयारीमा आए तयारी के हो तपाईले अब अहिले तयारी गर्दै हुनुहुन्छ यो जुन तपाई अहिले यसरी इंगेज भएर केही कुरा लेख्नुहुन्छ केही कुरा बुझ्नुहुन्छ अनि आज पढेको कुरा भरे अहिले क्लास सकेपछि आधा घण्टा समय निकालेर तपाईले रिभिजन गर्नुहुन्छ एक पेज दुई पेज लेखेर लेख्नुहुन्छ आनन्द लाग्छ सुत्नुहुन्छ आजको तयारी पुग्यो मैले म आई एम सटिस्फाई म खुशी छु आजको मेरो तयारी देखि त्यो लेभलको तपाईले सटिस्फ्याक्सन पाउनुहुन्छ आज सुत्नुहुन्छ फाइन भोलि पनि त्यही हो फेरि डेली कर्म त्यही हो हाम्रो धर्म कर्म भनेकै अबको यो एसिस्टेन्ट यो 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 सहायक द्वितीय पोस्टको जुन नाम ननिस्किउन्जेलसम्मको लागि चाहिँ धर्म पनि यही हो कर्म पनि यही हो सो त्यो कुरा बुझेर जानु पर्छ नाउ पढ्ने कसरी रीड एन्ड राइट टुगेदर कसैले म पढि सक्छु अनि त्यसपछि याद गरिसक्छु अनि टक्क माइन्डमा रहन्छ अनि त्यसपछि लेख्छु भनेर जानुहुन्छ त्यो लास्टिङ हुँदैन त्यो सस्टेनेबल प्रिपरेसन प्लान होइन नाउ प्रिपरेसन प्लान चाहिँ के हो त प्रिपरेसन प्लान भनेको के हो भने तपाईले सँगसँगै पढ्दै पनि जाने हो लेख्दै पनि जाने हो रीड एन्ड राइट टुगेदर भनेको मतलब के हो त भन्दाखेरि अघि हामीले जे जे रिडिङ स्ट्राटेजी भनेर जे जे डिस्कसन गरेका छौँ राइटिङ स्ट्राटेजी जे जे भनेर स्ट्राटेजी हामीले डिस्कसन गर्यौँ त्यो कुरालाई स्ट्रिक्टली फलो गर्नु भनेको प्रिपरेसन हो प्रिपरेसन गर्दाखेरि रिडिङ र राइटिङ सँगसँगै लानुपर्छ यी एउटै सिक्काका दुईटा पाटा एउटै रथका दुईटा के भन्छ पाङ्रा होइन भने जस्तै नै हो रिडिङ राइटिङ सँगसँगै लानु होला यो कुरालाई फोकस गर्ने नेक्स्ट इज फ्रिक्वेन्सी बढाउने भन्ने कुरा अघि मैले भनिसकेको छु अब जे तपाईँ आज जुन बाटो हिँड्नुहुन्छ भोलि त्यही बाटो हिँड्नु होला बाटो फेर्नु भयो भने फेरि तपाईँ हराइन्छ डेभलपमेन्ट प्लान भनेको थाहा छ प्लान भनेको के हो म अबको एक वर्ष पछाडि आज यहाँ छु अबको एक वर्ष पछाडि यहाँ पुग्ने छु भनेर एउटा बाटो बनाएको त्यो बाटोको माध्यमबाट गयो भने त्यो डेभलपमेन्ट प्लानमा राखेका जो अब्जेक्टिभ छ जो गोल्सहरू छ
त्यो इजिली पुरा हुन सक्छ। अदरवाइज यदि बाटो फेर्दै गयो भने त्यो मान्छे त्यो ठाउँमा नपुग्न पनि सक्छ। तपाईँ आफै भन्नुहोस्, एउटा नर्मल मान्छे घरबाट बेसी अथवा सहरमा जानु र एउटा अलिकति एबनर्मल ड्रिङ्क्स गरेको मान्छे घरबाट सहर जानुमा कति फरक छ, कसले कति समय युज गर्छ, कसले कस्तो बाटो युज गर्छ भन्ने कुरा। सो बेसिकल्ली एउटा बाटो फलो गर्ने भनेको मतलब के हो त, तपाईँले एउटा स्ट्राटेजी बनाउनुहुन्छ। अहिले तपाईँहरूसँग यो सबै क्लास लिइसके पछाडि एउटा माइन्डमा बेग्लै किसिमको एउटा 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 चाहिँ भाइब्रेसन आउँछ। त्यस पछाडि तपाईँले आफ्नो टाइम, आफ्नो समय, त्यहाँको गर्मी, मौसम, त्यहाँको अनुकूलता, तपाईँको समय के छ, यी सबै कुरालाई आधार बनाएर एउटा एउटा बाटो बनाउनुहोस्। त्यो बाटो आज पनि त्यही हिँड्नुहोस्, भोलि पनि त्यही बाटो हिँड्नुहोस्, पर्सि पनि त्यही बाटो हिँड्नुहोस्। कहाँ उकालो छ, कहाँ ओह्रालो छ, कहाँ ढुङ्गा छ, कहाँ खाल्डो छ तपाईँलाई थाहा हुन्छ। दिस इज द बेस्ट वे तपाईँलाई के हुन्छ त तयारी गर्ने तरिका, न तपाईँलाई एक्स्ट्रा बर्डन हुन्छ, न तपाईँलाई त्यो स्ट्रेस हुन्छ कति पढ्ने के पढ्ने भन्ने, न निन्द्रा लाग्छ, न अल्छी लाग्छ। जहिल्यै मोटिभेटेड, बिहान पनि मोटिभेटेड, दिउँसो पनि मोटिभेटेड, बेलुका पनि मोटिभेटेड। तपाईँलाई थाहा नै हुँदैन तपाईँको प्रिपरेसन लेभल कहाँ अप्टिमम लेभलमा पुगेको हुन्छ त्यो कुरा। सो ती कुरालाई मैले अघि भनिसकेको हुनाले यसमा गइनँ। नाउ नेक्स्ट इज, अब तपाईँले कक्षामा कसरी एटेन्ड गर्ने है, कक्षामा एटेन्ड कसरी गर्ने भन्ने कुरा। यो लाइभ क्लासमा जोडिनु भएको छ आज, यो के हो, कसरी जोडिने, यो जोडिँदा कति फाइदा लिने र जो व्यक्ति जोडिँदैन उसलाई के लस हुने, के उसले गुमाउने, मिस गर्ने, त्यो कुरा पनि म तपाईँहरूलाई सेयर गर्छु। एउटा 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 कुरा के हो भने, जब हामी यसरी कुनै ठाउँमा पढ्न भनेर बस्छौँ, तयारी गर्न भनेर बस्छौँ, आफ्नो सर सब्जेक्टको टिचर अगाडि भइदिँदाखेरि पनि धेरै त्यसले पोजिटिभ एक्सटर्नलिटी भन्छ, सकारात्मक त्यसले चाहिँ त्यो साइकोलोजिकल इम्प्याक्ट पार्छ, पहिलो। अब त्यो कुरा, दोस्रो कुरा कहाँ छ भने, इकोनोमिक्सको क्लासमा है, इकोनोमिक्सको क्लास हो। तपाईँहरूले क्लास रेगुलरली एभ्रिडे कुनै पनि कस्टमा तपाईँ एभ्रिडे लाइभ क्लासमा जोडिनुहुन्छ। लाइभ क्लासमा जोडिँदाखेरि तपाईँहरूले एउटा पेन र एउटा कपी कम्पलसरी लिएर बस्नुहुन्छ। त्यो कपी आज लेख्ने अनि भोलि फेरि त्यसको चङ्गा बनाउने, फिरफिरे बनाउने, उडाउने खालको कपी होइन, त्यो अलिक डरो खालको, तपाईँहरूले प्लस टूमा पढ्दा जसरी नोट बनाउने गरी एउटा कपी किन्नुहुन्थ्यो, त्यस्तो खालको कपी र पेन लिएर रेडी भएर बस्नुहुन्छ। इकोनोमिक्सको लागि एउटा कपी बनाउनुहोस्, म्यानेजमेन्टको लागि एउटा कपी बनाउनुहोस्, अनि अर्को अकाउन्टको लागि अर्को एउटा कपी बनाउनुहोस्, प्रत्येक सब्जेक्टको एक एकवटा कपी बनाउनुहोस्, त्यो तरिकाले रेडी भएर निस्किनुहोस्। प्रत्येक दिन लाइभ क्लासमा जोडिने र प्रत्येक दिन पेन र कपीबाट कपिसको साथ जोडिने। अनि दोस्रो कुरो, अब यहाँ हेर्नुहोस्, हामीले क्लासमा तयारी गर्दै गर्दा, लाइभ क्लास एटेन्ड गर्दै गर्दा, पढ्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने, क्लासमा पढेको कुरा तपाईँले बुझेकै हुनुपर्छ, वान एन्ड वानले इथिक्स छ है त। तपाईँले क्लास लिँदाखेरि बुझ्नु भएन भने क्लासमा त्यो कमेन्ट गर्ने, बुझ्नै पर्छ। यदि बुझ्नु भएन भने तपाईँको समय, तपाईँको जुन एउटा अपर्च्युनिटी कस्ट हुन्छ, अवसर लागत भन्छ, त्यो सबै मिस गर्नुभयो। अब के गर्ने त, बुझ्नको लागि सरले पढाएको कुरा, जेनरली इकोनोमिक्स क्लासमा मैले इकोनोमिक्स क्लासमा पनि मैले तपाईँहरूलाई गाइड गर्नेछु कसरी पढ्ने भन्ने कुरा। यो एउटा ड्राफ्ट नोट भनेर यहाँ मैले लेखेको छु। ड्राफ्ट नोट के हो, यसरी पढ्दै गर्दाखेरि विभिन्न पिक्चर बनाएर, विभिन्न त्यसको सङ्केतहरू राखेर, विभिन्न साइनहरू, सिम्बोलहरू राखेर तपाईँले मेन कुरा चाहिँ टिपोट गर्दै हुनुहुन्छ। मेन पोइन्ट्स, मेन कुरा चाहिँ तपाईँले टिपोट गर्नुपर्ने हुन्छ। त्यो टिपोट ट्याक्कै पोइन्ट्स नै बनाएर पढ्नुपर्छ भन्ने कुरा होइन। एउटा हात्तीको पिक्चर बनाउनुहोस्, हात्तीको खुट्टामा एउटा पोइन्ट्स लेखिदिनुहोस्, टाउकामा अर्को पोइन्ट लेखिदिनुहोस्, कानमा अर्को पोइन्ट लेखिदिनुहोस्, पुछारमा अर्को पोइन्ट लेखिदिनुहोस्, भोलिपल्ट बाघको पिक्चर बनाउनुहोस्, बाघै बनाउनुपर्छ भन्ने, बाघको खुट्टामा एउटा, हात्तीको सुँडमा के अरे टाउकामा एउटा, खुट्टामा एउटा, त्यसरी राखिदिनुहोस्। त्यो ड्राफ्ट नोट हुन्छ, त्यसले पोइन्ट, मेन पोइन्ट बनाउनुहोस्, अथवा एउटा यस्तो गोलो बनाउनुहोस्, त्यसका विभिन्न विङ्सहरू बनाउँदै जानुहोस्,
जसरी बनाउनुहुन्छ त्यो ड्राफ्ट नोट हो, त्यो क्लासमा एटेन्ड गर्दा तपाईँले तयार गर्ने हो, क्लासमा एटेन्ड गर्दा तयारी गर्ने नोट हो, त्यसलाई हामीले ड्राफ्ट नोट भन्छौँ। त्यो नोट तपाईँले एकचोटि अहिले क्लासमा त मजाले बुझ्नु भएको हुन्छ, हेर्नु भएको हुन्छ, त्यस पछाडि भोलि दुई दिन पछाडि तपाईँले अब नोट पढा त्यो लामो यति लामो पोइन्ट्स नै पोइन्ट्स भएको जुन यस यस रफ नोट हो, पोइन्ट नै पोइन्ट्स भएको तपाईँको नोट हेरिराख्नु पर्दैन, सट्ट त्यो हात्ती भएको पिक्चर भएको नोट ड्राफ्ट नोट पल्टाउनुहोस्, सट्ट त्यो एकचोटि अब्जर्भ एकचोटि नजर लगाउने बित्तिकै त्यहाँ भएका सारा कुरा फेरि सम्झिनुहुन्छ, रिकल हुन्छ माइन्डमा। अब त्यस्तो कुरा पढ्नलाई तिन चारवटा जनावर एकचोटिमा हेर्नुभयो भने तिन चारवटा पोइन्ट्स क्वेसनको पोइन्ट्स त त्यसै रिभिजन भयो, त्यसको पनि 10-20 मिनट्समा। अब तपाईँलाई न निन्द्रा लाग्छ फेरि, न अल्छी लाग्छ, न कुनै के अरे त्यस्तो बोरिङ लाग्छ त्यो तयारी गर्न, सट्ट पिक्चर हेर्ने अनि त्यस पछाडि बनाइदिइहाल्ने, लेखिदिनुहोस् त्यही त्यही पिक्चर जस्तै तरिकाले, अब विभिन्न आफ्नो तरिकाले कोर्ने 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 है त ठिक छ। त्यो हो अब ड्राफ्ट नोटको मेन अब्जेक्टिभ तपाईँलाई लिड गर्छ। दोस्रो, आज पढ्नुभयो जे कुरा पढिसके पछाडि या त्यो दिनभरिमा एकचोटि आज पढेको कुरालाई रिभिजन गरिदिनुहोस्। कति मिनट लाग्ला, 10 मिनट 15 मिनट? फाइन, 15 मिनट दिनमा 15 मिनट हिजो पढेको कुरालाई आज रिभिजन गरिदिनलाई केही गाह्रो छैन। तपाईँ हामीसँग ड्रिम भएको मान्छे हो, एउटा बेग्लै अठोट बोकेको मान्छे हो, हामीले त्यत्रा 12 बुक 10 बुक पढेर छिचोलेर पास गरेर आइसकेको त्यो लेभलको हामी स्मार्ट स्टुडेन्ट्स हौँ भने अब यसको लागि हामीले 15 मिनट खर्च गर्नलाई कुनै आइतबार बस कुर्नु पर्दैन, हिँड्दा हिँड्दै होइन रिभाइज गरिदिन्छौँ, हामीसँग त नोट हुन्छ। सो सिम्पली त्यो कुरा के हो त, अब रिभिजनमा जानुहोस्, 15 मिनट प्रत्येक दिन पढेको टपिकको रिभिजन एकचोटि गर्ने, अनि त्यो त्यो पढेको कुरालाई हरेक शनिबार त हामीसँग विक इन भन्छौँ, अब छुट्टी भयो ल यो हप्ता चाहिँ मस्त सुत्ने हो भनेर 12 बजेसम्म सुत्न चाहिँ तपाईँहरूले त्यतातिर चाहिँ माइन्ड युज नगर्नु होला। त्यसलाई चाहिँ के हुन्छ भने कहिलेकाहीँ हाम्रा विभिन्न माइन्डमा डेभिएसन्स नकारात्मक कुरा पनि खेलिरहेका हुन्छन्, त्यसलाई मिनिमाइज गर्न खोजेर जेनरल्ली हामीले के गर्ने प्रत्येक हप्तामा एकचोटि यो हप्ता के पढियो त, यो हप्ता के पढियो त, हप्ताभरि पढेकोलाई एकचोटि रिभिजन गरिदिनुहोस् शनिबार, बाँकी हप्तामा जे प्रत्येक दिन अरू हप्ता आइतबारदेखि शुक्रबारसम्म जे जे पढ्नुहुन्छ त्यो पढेकै दिनको त्यो पढेको टपिकलाई रिभिजन गरिदिनुहोस्। शनिबार एकचोटि ओभरअल हप्ताको रिभिजन गरिदिनुहोस्। महिनामा एकचोटि त्यो महिनाभरि पढेको कुरालाई रिभिजन गरिदिनुहोस्। अब हेर्नुहोस् त, तपाईँलाई न भार हुन्छ, न कुनै त्यसमा तपाईँलाई चाहिँ त्यत्रो बोरिङ लाग्छ, न कुनै त्यत्रो स्ट्रेस हुन्छ पढाइमा। आजदेखि नै भोलिदेखि नै तयारी बन्दै जान्छ, बेस बन्दै जान्छ, सिक्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ, रमाइलो गर्दै सिक्दै पढ्दै तपाईँको तयारी बन्दै जान्छ। ओके, सो तपाईँसँग एउटा ड्राफ्ट नोट हुन्छ अनि तपाईँले प्रत्येक पटक त लेख्नु भएको हुन्छ, लेख्दै जानुहुन्छ होइन, लेख्दै गइसके पछाडि के हुन्छ, तपाईँसँग पनि त एउटा नोट बन्छ नि अन्तिम होइन, तपाईँसँग पनि नोट हुन्छ, तपाईँले लेख्नु भएको कुरा आफूले मेहनत गरेर सङ्घर्ष गरेर होइन निन्द्रालाई घटाएर अथवा खाजा नास्ता नखाइकन त्यो समयलाई युज गरेर लेखेको नोट, त्यो आफ्नो नोट कति इम्पोर्टेन्ट र कति महत्त्वपूर्ण अथवा कति इम्पोर्टेन्ट र कति फलदायी अथवा फ्रुटफुल हुन्छ भने, सो त्यो नोट तपाईँसँग हुन्छ, त्यो नोट र ड्राफ्ट नोट यी दुईवटा नोट भयो भने त्यो नै तपाईँको लागि सबैभन्दा ठुलो सूत्र हो सक्सेस हुनेको लागि, तयारीको लागि। अब त्यस पछाडिको अर्को नोट भनेको जो हामी सरहरूले दिन्छौँ नोट, जो इन्स्टिच्युटले दिन्छ अथवा हामीले दिन्छौँ, त्यो नोट नै तपाईँले के हो त, त्यो नोट अर्को इम्पोर्टेन्ट कुरा हो। सो त्यो कुरालाई तपाईँहरूले अगाडि जानुपर्छ, अब फलो गर्नुपर्छ। यो सँगसँगै अब मैले सक्न आँटेँ है, अब त्यस पछाडि क्लास स्टार्ट हुन्छ, अब तपाईँहरूले एक्जाम हुन्छ, एक्जाममा कम्पलसरी सिम्पली तपाईँहरूले कम्पलसरी प्रत्येक शुक्रबार शनिबार हुने एक्जाममा चाहिँ एटेन्ड गर्नु होला, रेगुलरली एटेन्ड गर्नु होला। एक्जामले चाहिँ तपाईँहरूलाई
समय म्यानेजमेन्ट गर्ने कुरा, स्पिड म्यानेजमेन्ट गर्ने कुरा, लेखाइका कुरा, ह्यान्डराइटिङ म्यानेजमेन्ट, ह्यान्डराइटिङलाई सुधार गर्ने कुरा, त्यो आन्सरलाई स्ट्रक्चरिङ गर्ने कुरा, त्यो क्वेसन आउँदा कसरी डिल गर्ने, कसरी चाहिँ सुरुवात गर्ने भन्ने कुरा, त्यस्ता कुराहरू सबै कुरालाई चाहिँ के गर्छ त यसले कभर गर्ने हुनाले एक्जाममा कम्पलसरी एटेन्ड गर्ने र प्रत्येक एक्जाममा तपाईँले केही न केही सरहरूले हामीले केही सुझाव दिएका हुन्छौँ। सरले अघिल्लो एक्जाममा मलाई यो सुझाव दिनुभएको थियो, अब चाहिँ म यसलाई चाहिँ सुधार गरेर लान्छु भनेर नोट गरेर जानुहोस्, त्यो सुधार्दै जानुहोस्। प्रत्येक पटक तपाईँले आफूलाई प्रोग्रेसिङ, म अलिकति सुधार हुँदैछु, मेरो सुधार हुँदैछ भन्ने कुराको तपाईँले आफैले आइडेन्टिफाई गरेर जानुहोस्। राइटिङ स्ट्राटेजीलाई स्ट्रेथन्स गर्दै जानुहोस्। द वे तपाईँले जति जुन तरिकाले छोटो समयमा जानुहुन्छ त्यो नै सबै के हो त तपाईँको मेन पार्ट हो, लर्निङ पार्ट हो, प्रिपेरेसन पार्ट हो, यो नै तपाईँको बेस्ट स्ट्राटेजी हो। यति गरेर जानुहोस्, त्यस पछाडि तपाईँको तयारी मजाले बढ्छ। सो यो बिट गरेर जानुहोस्। अब नाउ मोड, अब क्लास कस्तो हुन्छ, हामीले क्लास भोलिदेखि आजैदेखि अहिले केही समय पछाडि क्लास स्टार्ट हुन्छ, नेपाली र इङ्ग्लिस दुइटै भाषामा तयारी क्लास डेलिभरी हुन्छ। तपाईँहरूले दुइटै भाषामा, दुइटै भाषा तपाईँलाई युज गर्न मन लाग्छ ओके फाइन, इङ्ग्लिस मात्र युज गर्न मन लाग्छ ओके फाइन, नेपाली मात्र युज गर्न मन लाग्छ ओके फाइन, आई सजेस्ट दुइटै ल्याङ्ग्वेजको हेर्नुहोस्, एउटामा भएको कन्फ्युजन अर्को ल्याङ्ग्वेजकोले कभर गर्छ। सो दुइटैले के गर्छ त यसले कभर गर्ने हुनाले हामी दुइटै वेमा जान्छौँ। अनि क्लास एन्ड क्वेसन एन्सर बेसिसमा क्लास हुन्छ, क्वेसन लेख्ने त्यसको आन्सर लेख्ने, क्वेसन लेख्ने आन्सर लेख्ने, सो कम्प्लिटली क्वेसन एन्ड आन्सर, क्वेसन एन्ड आन्सर, क्वेसन एन्सर बेसिसमा क्लास हुनेछ। र ओल्ड क्वेसन्स र पोटेन्सियल क्वेसन्सहरू जो छ त्यो डिस्कसन गर्छौँ हामीले। ओल्ड क्वेसन जे जे छ ती क्वेसन्सहरू कस्तो तरिकाको सोध, त्यसको प्याटर्न केमा सोधेको छ त्यो कुरा आइडेन्टिफाई गर्छौँ हामीले, र त्यसका अरू सम्भावित क्वेसन्सहरू पनि, हामी यसमा जोड्नेछौँ। र तपाईँहरूलाई कहिले काहीँ सर यो अलिकति अटोनोमस भयो, हामी त लेख्ने मात्रै भयौँ, सर डाइरेक्ट यो फेस टु फेस अथवा इन्टरेक्सन क्लास गरौँ, अडियो क्लास गरौँ जुमबाट अथवा क्लासरुम गुगल क्लासरुमबाट, त्यो तपाईँहरूले त्यस्तो फिल गर्नुभयो, रियलाइज गर्नुभयो भने त्यो पनि हामी आवश्यकता हेरेर राख्छौँ तपाईँहरूले, अनि सिधै इन्टरेक्सन गर्न सक्नुहुन्छ। हामी तपाईँहरूका दुःख मर्म, तपाईँहरूका अनुभवहरू, सरी यो क्लास लिँदाका तितामिता केही भोगाई, ती कुराहरूलाई पनि हामीले एड्रेस गर्ने कोसिस गर्नेछौँ। बेला बेलामा यस्तो अडियो इन्टरेक्सन हुन्छ, त्यतिखेर तपाईँमा के समस्या देखियो, के इस्युज भयो, त्यो इस्युजलाई हामी एज अ इन्स्टिच्युट अथवा टिचरले कति सपोर्ट गर्न सक्छौँ, कसरी त्यसलाई म्यानेज गर्न सक्छौँ, त्यो पनि गाइड गर्नेछौँ। द्याट इज द एनदर वे। सो र अल्टिमेटली अब तपाईँहरूलाई कुन च्याप्टर पढ्दैछौँ, कुन टपिक पढ्दैछौँ, कसरी पढ्दैछौँ, के सम्बन्धी बुझ्दैछौँ भन्ने कुरा तपाईँहरूको ग्रुपमा नै इन्फर्मेसन आउँछ। जस्तो आज मैले केही समय अगाडि एउटा ब्रिफ इन्फर्मेसन तपाईँहरूलाई ग्रुपमा छोडेँ, त्यो इन्फर्मेसनले साथ आज के पढिने रहेछ, आजबाट कुन स्टार्ट हुने रहेछ, कुन टपिक स्टार्ट हुने रहेछ र त्यो टपिक किन पढ्नुपर्ने रहेछ भन्ने कुराको छोटो जानकारी भयो। तर भोलिदेखि चाहिँ तपाईँहरूलाई अगाडि नै एउटा रिडिङ मटेरियल्स भनेर त्यो क्लास स्टार्ट हुनुभन्दा दुई चार घन्टा अगाडि नै त्यो सम्बन्धी ल के पढेर आउने, त्यो कुरा पढेर आउने तपाईँहरूले, अनि त्यो कुरासँग चाहिँ अलिअलि केही त बुझिसक्नु भएको हुन्छ, अनि त्यस पछाडि फेरि बेलुका क्लास एटेन्ड गर्ने, त्यहाँ दिउँसो तपाईँहरूले मटेरियल्समा नबुझेको कुरा, काहीँ कन्फ्युजन भएको कुरालाई फेरि क्लास लिएर क्लियर गर्ने, सरहरूसँग सोध्ने, इन्टरेक्सन गर्ने, त्यो विधिबाट जान्छौँ हामी। त्यो मटेरियल्स तपाईँहरूलाई अलरेडी क्लास हुनुभन्दा एक दिन अगाडि अथवा दुई चार घन्टा अगाडि, पाँच घन्टा अगाडि तपाईँहरूलाई ग्रुपमै सेयर हुन्छ मटेरियल्स, पढ्ने पाठ्य सामग्री। ओके, सो विथ दिस फाइनल्ली एक्टिभ लिसनिङ हुनुपर्छ, सुन्नु र एक्टिभ सुन्नु, सक्रिय भएर सुन्न, सुनाइमा फरक हुन्छ, सुनाइ र एक्टिभ सुनाइमा अथवा सक्रिय सुनाइमा फरक हुन्छ। जहिले पनि तपाईँहरू ग्रुपमा यसरी लाइभ क्लासमा एटेन्ड गर्दै गर्दा तपाईँको कम्पिटिटर्स तपाईँ नै यहीँ हुनुहुन्छ है त, तपाईँको जो कम्पिटिटर्स हो, तपाईँको प्रतिस्पर्धी जो हो, तपाईँकै साथमा हुनुहुन्छ, तपाईँसँगै एउटै क्लासमा लिनुहुनु भएको छ,
त्यो बुझ्नुहोस्, सो साथीले कति सिक्यो त्योभन्दा म धेरै सिक्छु, म धेरै बुझ्छु भनेर जहिले पनि त्यो भावनाले क्लासमा एटेन्ड गर्नुहोस्. सो एक्टिभ लिसनिङ गर्नुहोस् भनेको सक्रिय सुनाइ त्यो हुनु पऱ्यो. त्यो भयो भने अनि ड्राफ्ट नोट सँगै बनाउन जानुहोस्, रिभिजन गर्दै जानुहोस्, त्यस पछाडि बुझ्दै जानुहोस्, तपाईँको प्रिपरेसन स्ट्रङ भएर जान्छ. काहीँ कहिले कुनै कुराले तपाईँलाई रोक्ने अवस्था छैन. अनि अर्को कुरा, ब्यालेन्सिङ गर्नुहोस्. इकोनोमिक्स मात्रै क्लास लिएर इकोनोमिक्स मात्रै पढेर हुँदैन, म्यानेजमेन्ट पनि हामीलाई उत्तिकै इम्पोर्टेन्ट छ, अकाउन्ट पनि उत्तिकै छ, ब्याङ्किङ पनि, सबै पार्टलाई ब्यालेन्स गरेर लानुपर्छ. ब्यालेन्स भनेको होइन, सो सबैलाई इक्वल्ली चाहिँ इम्पोर्टेन्स दिएर हेर्दै जाने हो. कुनै सब्जेक्टमा आफू अलिकति राम्रो छु लाग्छ भने, कुनै सब्जेक्टमा अलिक कमजोरी छु जस्तो लाग्छ भने, जो कमजोरी सब्जेक्टलाई अलिकति बेसी टाइम दिने, अलिकति आफूलाई कम्फर्टेबल लाग्ने सब्जेक्टमा अलिकति कम टाइम दिने, तर ब्यालेन्सिङ चाहिँ गर्न सक्ने हुनुपर्छ. ओके, सो यो चाहिँ तपाईँहरूको इकोनोमिक्सको सिलेबस हो. ल हेर्नुहोस् त एकचोटि सर, र तपाईँहरूलाई चारवटा क्वेसन आउँछ इकोनोमिक्सबाट, चारवटा क्वेसन आउँछ, प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ र 40 मार्क्सको आयो. यो सेकेन्ड पेपर अन्तर्गत तपाईँहरूलाई 100 मार्क्समा 40 मार्क्सको क्वेसन इकोनोमिक्सबाट आयो. कतिवटा क्वेसन आउँछ? चारवटा क्वेसन आउँछ. अब चारवटा क्वेसन मध्ये के पढ्नुपर्छ? चारवटा अथवा 40 मार्क्सको क्वेसनको लागि तपाईँहरूलाई यहाँ 8-9 टपिक छ. 8-9 टपिक पढेको हुनुपर्छ. यो टपिकबाट 8-9 टपिकबाट चाहिँ तपाईँले के बुझ्नुहुन्छ त, 40 मार्क्सको तयारी गर्दै हुन्छ. यो इकोनोमिक्स भनेको 40 मार्क्सको लागि यो हामीले यति मेहनत गरिरहेको छौँ भन्ने कुरा हो. बाँकी अरू मार्क्स त अरू सब्जेक्ट पनि छ, त्यसमा पनि ध्यान दिनुपर्छ. सो यसमा हामी अहिले चाहिँ आजबाट चाहिँ हामी मन्टरी र फिस्कल पोलिसी पढ्नेछौँ. यो पोलिसी पढिसके पछाडि मात्रै अरू यी सबै कुरा बुझ्नलाई सहज हुन्छ. इकोनोमिक्सलाई बुझ्ने भनेको यो पोलिसिजबाट हो, सजिलो गरी बुझ्न सक्नुहुन्छ. यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स हामीले बुझ्ने भनेको यो पोलिसिजबाट हो. त्यही भएर मैले पोलिसिजलाई चाहिँ पहिलो प्रायोरिटी दिएर त्यहाँबाट स्टार्ट गरेको छु. त्यस पछाडि अरू पार्टमा हामी सँगसँगै जानेछौँ. म त्यसको इम्पोर्टेन्स वेटेज अनुसार पास्टमा सोधेका क्वेसन्स, पोटेन्सियल क्वेसन्स कभर गर्दै गर्दै तपाईँहरूलाई स्लोली यो विषयवस्तुसँग एकदमै फेमिलियर, धेरै प्रेसर पनि धेरै स्ट्रेस पनि नलिने तरिकाले चाहिँ हामी सिक्दैछौँ, जानेछौँ. क्वेसन एन्सर बेसिसमा क्लास हुन्छ. सो धन्यवाद. दिस इज अल एबाउट द क्लास स्ट्राटेजी, प्रिपरेसन स्ट्राटेजी, राइटिङ स्ट्राटेजी एन्ड रिडिङ स्ट्राटेजी. नाउ यति जो आधा घन्टा पौने घन्टा हामीले जति खर्च गऱ्यौँ अहिले, यो खर्च होइन, यो एउटा लगानी हो, यो एउटा समयको इन्भेस्टमेन्ट हो. भोलिका दिनबाट अब योभन्दा पछाडि म फेरि अर्को पार्ट तपाईँलाई देखाउँछु, त्यो भोलिका दिनबाट अब चाहिँ मैले कसरी तयारी गर्नुपर्छ, तयारी गर्दा के कुरामा फोकस गर्नुपर्छ भन्ने कुरालाई, अब हिजोको कुरालाई जो अलिकति कमजोरी पोइन्ट थिए ती कुरालाई इग्नोर गरेर नयाँ एउटा स्टेज, होइन नयाँ वर्ष भने जस्तै नयाँ स्टेज थालनीको लागि चाहिँ तपाईँहरूले गर्नुभएको यो समयको लगानी हो. त्यो लगानीको रूपमा सम्झिनु होला. विथ दिस तपाईँहरूको एक्टिभ पार्टिसिपेसनको लागि यो क्वेरिज, होइन यो दर्जनौँवटा सयौँवटा क्वेरिज जुन राख्नु भएको छ, मैले तपाईँहरूलाई इन्डिभिजुअल्ली त्यहाँ तपाईँहरूको कमेन्ट्समा म जान सकिनँ. आज चाहिँ भोलिदेखि तपाईँहरूको क्वेसनमा चाहिँ जानेछु. यो सबै कुरालाई हेरेर जुन तपाईँहरूले क्लासमा एक्टिभली पार्टिसिपेट हुनुभएको छ, एक्टिभ लिसनिङ गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद. ओके, अब म अलिकति क्वेसनमा तपाईँलाई देखाउँछु, है क्वेसन देखाउँछु, त्यस पछाडि म क्लास स्टार्ट गर्छु. आज एउटा दुईवटा क्लास स्टार्ट सक्छौँ होला, दुईवटा क्वेसनको सक्छौँ होला, एउटा क्वेसनको सक्छौँ होला, फाइन. भोलिबाट हामी अगाडि बढ्नेछौँ है त. सो एउटा क्वेसन हेर्नुहोस् त यहाँ, यो यो कहिलेको गत वर्षको क्वेसन हो, 2079 को. 79 को क्वेसनमा यहाँनिर हेर्नुहोस्, यति देखिन्छ, आई थिङ्क देखिन्छ होला.
सो तपाईँहरूलाई यो खण्ड क भनेर इकोनोमिक सेक्सनको 40 अङ्कको क्वेसन सोधेको छ. यहाँनिर के छ त, क्वेसनको प्याटर्न मैले पहिला मार्कबाट स्टार्ट गरेँ, नम्बरबाट 10 मार्क्सको सिधै विश्व ब्याङ्कले नेपालको आर्थिक विकासमा गरेको योगदान सिधै 10 मार्क्सको क्वेसन सोधिदिन सक्दो रहेछ. अब कति लेखेन त्यो देखिएन हो. अलिक मधुरो छापेछ यो राख्दाखेरि, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाटै निकालेको थिएँ मैले, त्यो अलिक प्रष्ट देखिएन है. एउटै क्वेसन 10 मार्क्सको आउँदो रहेछ. सो हामीले तयारी गर्दा 10 मार्क्स पनि को 10 मार्क्सको एन्सर लेख्ने गरी, लेख्न सक्ने गरी तयारी गर्नु पर्यो. 5-6 पोइन्ट मात्रै, 5-6 पोइन्ट मात्रै. ओके ओके फाइन. सो 5-6 पोइन्ट मात्रै तयारी गरेर पनि नपुग्ने रहेछ. 5 पोइन्ट हामीले तयारी गरेका छौँ तर क्वेसन चाहिँ 10 मार्क्सको आइदियो. अब हामीले जानेको छैन, जानेको कुरा 5 पोइन्ट छ, त्यो 5 पोइन्ट्स दियौँ भने उसले मार्क्स दिन नि कन्जुस गर्ने गर्छ. सो के भयो त, अब के भयो त, त्यसले चाहिँ तपाईँलाई सो तुप तयारी पुगेन. सो 10 मार्क्सको क्वेसन आयो भने पनि लेख्न सक्ने गरी हाम्रो तयारी गर्ने रहेछौँ. अर्को छ यहाँ 5+5=10 भनेको छ, 5 मार्क्सको क्वेसन पनि आउँदो रहेछ. सो मिनिमम तपाईँहरूलाई 5 मार्क्सको क्वेसन आउँछ, त्यस पछाडि 6 मार्क्सको क्वेसन आउँछ 6+4 भनेर, अनि 7+3 भनेर आउँछ, 8+2 भनेर आउँछ, तर 9+1 भनेर आउँदैन. 8 मार्क्ससम्मको क्वेसन, अनि 2 मार्क्सको, अनि त्यस पछाडि 3 मार्क्सको, होइन तपाईँहरूलाई 4 मार्क्सको, 5 मार्क्सको क्वेसन त्यसरी आउँदो रहेछ. सो त्यो क्वेसन अनुसार हामीले तयारी गर्नुपर्ने हुन्छ. तपाईँहरूलाई म प्रत्येक दिन यो क्वेसन कति मार्क्सको वेटेज छ, यो क्वेसनबाट 10 मार्क्सको आउन सक्छ कि, अथवा यो टपिकबाट यो 10 मार्क्सको आउन सक्छ कि, अथवा 5 मार्क्सको आउन सक्छ कि, अथवा 7 मार्क्सको आउन सक्छ, त्यो कुरा पनि तपाईँहरूलाई म सेयर गर्नेछु. सो क्वेसनको प्याटर्न, यो लास्ट इयरको क्वेसन देख्नुभयो तपाईँहरूले, यहाँ पनि 10 मार्क्सको छ, 5.5+5 छ, 10 छ. द्याट इज बेसिकल्ली अब के रहेछ भन्ने क्वेसनको प्याटर्न के आउँदो रहेछ, हामीले 5 मार्क्सको 10 मार्क्सको आउँदो रहेछ भन्ने कुरा बुझिसक्यौँ. अर्को यो 2078को हो, 78को हो. हेर्नुहोस् 2+8 पनि आएको छ, 2+8 मार्क्स यहाँ देख्नुहुन्छ होला, 2+8 मार्क्सको आएको छ. एउटा 2 मार्क्सको क्वेसन पनि आउँदो रहेछ. सो 2 मार्क्सको क्वेसन पनि आउन सक्दो रहेछ भन्ने कुरा भयो. अब 8 मार्क्सको क्वेसन आएको छ, अर्को 8 मार्क्सको क्वेसन पनि आउन सक्दो रहेछ, तर 9+1 चाहिँ आउँदैन है त, 1+9 चाहिँ आउँदैन, 8+ म्याक्सिमम् भनेको 8 मार्क्सको क्वेसन आउँदो रहेछ एउटा क्वेसन, अनि के त सिधै 10 मार्क्सको आउँदो रहेछ. सो यसबाट हामीले एउटा क्वेसनको प्याटर्न हामीले बुझिसक्यौँ. अब म यता यसमा धेरै समय खर्च गरिनँ, आजको क्लासमा गएँ है त. म पहिला हामीले मोनेटरी पोलिसी स्टार्ट गर्नेछौँ. मोनेटरी पोलिसीमा यहाँ कतिवटा क्वेसन छ भने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 क्वेसन मोनेटरी पोलिसीमा तपाईँहरूले यहाँ जुन डिस्प्लेमा देखिएको 11 क्वेसन छ, त्यो 11 क्वेसनको आन्सर लेख्नुपर्ने हुन्छ, 11 क्वेसनको तयारी गर्नुपर्ने हुन्छ मोनेटरी पोलिसीको लागि मात्रै. क्वेसन के छ मोनेटरी पोलिसीको लागि, तपाईँहरूले मोनेटरी पोलिसी भनेको के हो, मौद्रिक नीति भनेको के हो, वाट इज मोनेटरी पोलिसी, एउटा क्वेसन, यो 2 मार्क्सको आउने क्वेसन हो, यो तयारी बुझ्नुहुन्छ. सेकेन्ड क्वेसन, डिस्कस द टाइप्स अफ मोनेटरी पोलिसी, यसको टाइप्स तपाईँहरूले बुझ्नुपर्ने हुन्छ. अनि इन्स्ट्रुमेन्ट्स अफ मोनेटरी पोलिसीका, मोनेटरी पोलिसीका उपकरणहरू के हुन् त्यो बुझ्नुपर्ने हुन्छ. म अहिले यसमा डिटेलमा जान्छु है. त्यस पछाडि यसको अब्जेक्टिभ्स के छ, यसका उद्देश्यहरू के छन् हामीले हेर्नेछौँ. क्वेसन जहिले पनि हामीले डिस्कसन गर्दाखेरि पहिला सजिलो क्वेसन, अनि त्यस पछाडि अलि अप्ठ्यारो, सो सिम्पल टु कम्प्लेक्स स्ट्राटेजीमा जान्छौँ. तपाईँहरूले हेर्नु होला यो क्वेसन्सहरू जति तल जाँदै जानुहुन्छ त्यति अप्ठ्यारा क्वेसन्सहरू छन्, त्यति एडभान्स क्वेसनहरू छन्. सो डीमा हाइलाइट द अब्जेक्टिभ्स अफ मोनेटरी पोलिसी. अब डिस्कस द रोल अफ मोनेटरी पोलिसी, मोनेटरी पोलिसीको भूमिका के हुन्छ, यसको महत्त्व के हुन्छ, त्यो कुरा डिस्कसन गर्नेछ. हाइलाइट द फिचर्स अफ करेन्ट मोनेटरी पोलिसी, अब नेपालको मौद्रिक नीति अहिलेको जुन छ त्यसको विशेषताहरू के छ, त्यहाँ के कस्ता उपकरणहरू छन्, त्यहाँ भएका सीमा अथवा चुनौतीहरू के छन्, होइन लिमिटेसन्सहरू,
त्यो कुरा पनि हामीले हेर्नेछौँ। अनि त्यसपछि अब अलिकति एडभान्स क्वेसनमा जान्छु। मनिटरी मौद्रिक समस मनिटरी जुन एग्रिगेट्स छ त्यसमा हुने परिवर्तनले अर्थात् मौद्रिक त्यो इन्डिकेटर्सहरू हुने गर्दछ मनिटरी सेक्टर्सको, त्यसमा हुने परिवर्तनले अर्थतन्त्रलाई कसरी असर गर्छ छलफल गर्नुहोस् डिस्कस भनेर भनेको छ। सो हाउ डज चेन्जेस इन मनिटरी एग्रिगेट्स इन्फ्लुएन्स द इकोनोमी, इकोनोमीलाई मनिटरी पोलिसी त मनिटरी पोलिसीमा कुनै पनि चेन्ज ल्यायौँ भने कसरी अर्थतन्त्रलाई त्यसले प्रभाव पार्छ त, रोजगारी सिर्जना गर्नु छ मनिटरी पोलिसीमा आएको चेन्जले कसरी रोजगारी सिर्जना गर्छ, हामीले मनिटरी पोलिसी लेसेमा चेन्ज गरेर कसरी इकोनोमिक ग्रोथ हासिल गर्न सक्छौँ त, कसरी ब्यालेन्स अफ पेमेन्ट सन्तुलनमा हुन्छ त, कसरी अर्थतन्त्र चाहिँ स्टेबल होइन एउटा स्थायित्व अर्थतन्त्रमा स्थायित्व हासिल गर्न सकिन्छ त, त्यो कुरा त जोडेर लेख्न सक्ने हुनुपर्छ नि त। मनिटरी पोलिसी आफैमा यो इन होइन, अब यो आफैमा इन होइन, यो मनिटरी पोलिसीले यो चाहिँ एउटा मिन्स हो, यो कुनै कुरा प्राप्त गर्ने एउटा उपकरण हो। मनिटरी पोलिसी भनेको एउटा नीतिगत हस्तक्षेप हो। अहिले म तपाईँलाई भन्छु यो यो क्वेसन्सहरू के डिस्कसन गर्छौँ हामीले भन्ने मात्रै मैले डिस्प्ले गरेको छु। सो त्यो कुरा रहेछ। अर्को क्वेसन हामीले के डिस्कसन गर्छौँ, मनिटरी पोलिसी जस्तो नेपालमा मौद्रिक नीति कतिको प्रभावकारी छ, यसका उद्देश्य प्राप्त गर्नको लागि लक्ष्यहरू हासिल गर्नको लागि मनिटरी पोलिसी कतिको प्रभावकारी छ भन्ने कुरा पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अनि एउटा मुद्रास्फीति नियन्त्रण गर्न इन्फ्लेसन कन्ट्रोल गर्नको लागि मौद्रिक नीतिको भूमिका कस्तो हुन्छ त्यो एक्जामिन गर्ने होइन त्यो छ। अनि मौद्रिक नीतिले आर्थिक वृद्धि र रोजगारीलाई कसरी सहयोग गर्छ त्यो प्राप्त गर्न कसरी प्रवर्धन गर्छ मौद्रिक नीतिले त्यो कुरा हामीले हेर्छौँ। र अर्थतन्त्रमा मन्दीको चरण अर्थात् अहिले जुन इकोनोमीमा मन्दी छ त्यो मन्दीको अवस्थामा मौद्रिक नीतिको भूमिका के हुन्छ, कसरी त्यसले चाहिँ सपोर्ट गर्छ। जस्तो नेपालको अहिले मन्दीको अवस्था छ, हरेक इकोनोमिक इन्डिकेटर्सहरू डाउन होइन अर्थात् अलिक सुस्त अवस्थामा छन्, यस्तो अवस्थामा नेपालको केसमा मनिटरी पोलिसीको भूमिका के हुन्छ त्यहाँसम्मका कुराहरू हामीले बुझ्नेछौँ। यसरी 10-11 क्वेसन हामीले यहाँ डिस्कसन गरिसके पछाडि तपाईँलाई 10 क्वेसन होइन, तपाईँले कहीँ गएर कसैको कुनै पनि ठाउँमा गएर मनिटरी पोलिसीको लागि घन्टौँ इन्टरभ्यू दिन सक्ने हुनुहुन्छ। हामीले यो 10 क्वेसन भनेर 10 क्वेसनमा मात्रै बुझेका छैनौँ, यो मनिटरी पोलिसीलाई मल्टी डाइमेन्सनबाट चाहिँ हामीले तयारी गर्नेछौँ। यसरी तयारी गर्नेछौँ कि जहाँबाट जहिले पनि जसले जुनसुकै क्वेसन राखे पनि त्यहाँबाट आन्सर दिन सक्ने गरीको जुन मटेरियल्स बनाएर हामीले तयारी गर्नेछौँ। लेट्स सी। सो यो क्वेसन हो, अब मैले एउटा यहाँनिर आन्सर तपाईँहरूले देख्नुहुन्छ होला, एक साइडमा क्वेसन छ, अर्को एउटा एक साइडमा नेपालीबाट छ, अर्को साइडमा इङ्ग्लिसबाट छ। अभियसली यो प्रश्न चाहिँ देखिएको छैन होला। अब पहिला कहाँबाट स्टार्ट गर्छौँ हामीले, मनिटरी पोलिसीबाट स्टार्ट गर्छौँ है त। सो मैले यो डिस्प्ले अहिले हटाइदिएँ, तपाईँहरूलाई म बेसिक कन्सेप्टतिर लगेँ। अब मनिटरी पोलिसीसँग सम्बन्धित भएर ओके। सो आज मिति 2081/05/25 गते हामीले आजबाट मनिटरी पोलिसी मौद्रिक नीति मौद्रिक नीति चाहिँ स्टार्ट गर्दैछौँ। मनिटरी पोलिसी मौद्रिक नीति, अब यो मौद्रिक नीतिमा पहिला मैले क्वेसन के भनेको थिएँ अघि, मौद्रिक नीति भनेको के हो भनेर बुझ्छौँ भनेको थिएँ। सो मौद्रिक नीति भनेको के हो त्यो क्वेसनबाट स्टार्ट गरौँ। त्यो क्वेसनमा स्टार्टमा जानुभन्दा अगाडि अलिकति म मौद्रिक नीति सम्बन्धीको कन्सेप्ट तपाईँहरूलाई क्लियर पार्छु। लेट्स सी, इकोनोमी सधैँ एकनासले चल्दैन, तपाईँ हामीलाई थाहा छ इकोनोमी विभिन्न बिजनेस साइकलको विभिन्न फेजबाट चलिरहेको हुनसक्छ, इकोनोमी विभिन्न क्राइसिसलाई फेस गरिरहेको हुनसक्छ, इकोनोमी कहिले डाउन भएर जाँदो रहेछ कहिले इकोनोमी चाहिँ होइन राइज भएर जाँदो रहेछ। सो इकोनोमी सधैँ एकनासले चल्दैन, इकोनोमी कहिले पनि एकनासले चल्दैन। जस्तो हामीले लास्ट 20 इयर्सकै डेटा नेपालको हेऱ्यौँ भने होइन
2007-08 मा ग्लोबल फाइनेन्सियल क्राइसिस आएको कारणले नेपालको इकोनोमी डाउन भयो, केही हदसम्म डाउन भयो। त्यस पछाडि हल्का रिकभरी जाँदै थियो, फेरि 2011-12 अनि 13-सम्मको जुन रिसेसन फेज आयो त्यसले फेरि डाउन गरिदियो, अनि फेरि रिकभरी हुँदै थियो। 2015 अर्थक्वेक आयो, नेपालमा भूकम्प आयो, फेरि नेगेटिभमै पुग्यो, नकारात्मकै भयो नेपालको ग्रोथ। अनि त्यस पछाडि फेरि अलिकति सुधार हुँदै थियो 2019-20 जुन COVID-19 आइदियो, फेरि डाउन भयो। अनि COVID-19 असर अलिकति सुधार हुने अवस्था हुँदै गर्दाखेरि फेरि के भइदियो त, अब आर्थिक मन्दी आइदियो, रसिया र युक्रेनको वार जसले जुन विश्व ग्लोबल इकोनोमीमा सप्लाई चेन म्यानेजमेन्टमा अब्स्टेकल अथवा अवरोध भएर त्यस्ता के क्रिएट भयो त, एउटा मन्दी जस्तो अवस्था आयो। अब यसको मतलब के हो त, अर्थतन्त्र सधैँ स्मुथ तरिकाले यसरी चल्दैन, यो चल्नुलाई स्थिरता भन्छ, स्थिर भनेर भन्छ, आर्थिक गतिविधिहरू स्थिरता हुनुलाई अथवा स्टेबल हुनेलाई चाहिँ हामीले के भन्छौँ त, त्यो चाहिँ भयो भने त राम्रो, तर यस्तो हुँदैन। भनेको मतलब इकोनोमीमा सधैँ एकनाशले हुँदो रहेछ, त्यत्तिकै छोडिदिउँ त, ल मानिलिउँ नेपालको इकोनोमीलाई त्यत्तिकै छोडिदिने हो भने सग आज बागमती प्रदेश हेर्नुहोस् कहाँ धनी, कति धनी अवस्थामा पुगेको छ। अब कर्णाली प्रदेश हेर्नुहोस् अथवा सुदूरपश्चिम प्रदेश हेर्नुहोस् कति कस्तो अवस्थामा छ, यसलाई ब्यालेन्स गर्नु पर्दैन। कर्णाली प्रदेश नेपालको जग्गा होइन, नेपालको भूमि होइन र, अनि कोशी प्रदेश हेर्नुहोस् बेग्लै अवस्थामा छ, ब्यालेन्सिङ गर्नु पर्यो नि। ब्यालेन्सिङ गर्नलाई नीतिगत हस्तक्षेप गर्नु पर्यो, नीतिगत हस्तक्षेप गर्नु पर्यो। अथवा हुम्लामा बस्ने मान्छेले एउटा ब्याङ्किङ सर्भिस किन 2 घन्टा लाएर 3 घन्टा लाएर जानु पर्यो, उसको घर छेउमा एउटा ब्याङ्क गए हुँदैन, एउटा ब्याङ्कको ब्रान्च गए हुँदैन, होइन? अथवा तपाईँले अहिले कुनै साथी कहीँ गएर बजारमा केही कुरा पे गर्नु परिहाल्यो भने, पैसा पे गर्नु पर्यो भने, तपाईँले ब्याङ्कबाट पैसा निकालेर पैसा दिउँ कि ब्याङ्कबाट यो सरी मोबाइल ब्याङ्किङबाट स्क्यान गरेर दिउँ भन्ने कन्फ्युजन किन राख्ने? तपाईँले सिधै मोबाइल ब्याङ्किङ गर्न सक्ने कन्फिडेन्स बिल्ड अप हुन्छ, हुनु पर्दैन। सो यस्ता कुराहरू डेभलप गर्नको लागि इकोनोमी सधैँ एकनाशले जाँदैन, त्यो इकोनोमीलाई काहीँ न काहीँ नीतिगत रूपमा, काहीँ न काहीँ नीतिगत रूपमा हस्तक्षेप गर्नुपर्छ, यो ब्यालेन्सिङ यो लेभलमा ल्याउनको लागि। माथिमा गयो भने पनि, धेरै माथि गयो भने पनि एक्सिडेन्ट हुनसक्छ। जुन आर्थिक उछाल आउँछ त्यो आर्थिक उछालले भोलि चाहिँ लडाउन सक्छ अर्थतन्त्रलाई, त्यसो भए त्यो धेरै स्पिडमा गएको पनि राम्रो होइन रहेछ। अब अभियसली तल धेरै तल झर्नु त त्यो त के होइन त, अर्थतन्त्रको एउटा जुन फिचर्स भन्नुहोस् अथवा आर्थिक वृद्धि हासिल गर्न, रोजगारी हासिल गर्न त्यो झरेर त हुँदै हुँदैन, यो पनि नराम्रो हो। अर्थतन्त्रलाई एउटा स्टेबल लाइनमा, एउटा स्टेबल होइन ग्रोथमा, पाथमा चाहिँ डेभलप गराउनु छ, त्यो गराउनको लागि फिस्कल पोलिसी महत्त्वपूर्ण हुन्छ, तर सँगसँगै मोनिटरी पोलिसी पनि महत्त्वपूर्ण हुन्छ। यदि लेट्स से फाइनेन्सियल सेक्टर, ब्याङ्किङ सेक्टर्सलाई एज इट इज छोडिदिने हो भने तिनीहरूले लगानी कतातिर लान्छन् त? सबै जहाँ जहाँ नाफा छ घर जग्गा बिक्री वितरणमा लगानी जान्छ, कृषि क्षेत्रमा लगानी नै जाँदैन, गरिबीहरूले लोनै पाउँदैनन्, होइन? हिमाल अथवा उत्तरी भेगमा बस्ने मान्छेहरूले, उनीहरूसँग जग्गा पनि हुँदैन, उनीहरूसँग त्यत्रो जग्गा भएको भ्यालुएसन पनि हुँदैन, उनीहरूले लोन पनि पाउँदैनन्, जहिलेको जहिले गरिबी हुन्छन्। सबैले पाउन सक्ने गरी व्यवस्था गर्नु पर्यो, त्यसको लागि हस्तक्षेप गर्छ सेन्ट्रल ब्याङ्कले। कसरी हस्तक्षेप गर्ने? हस्तक्षेप गर्ने भनेको त्यो एउटा हतियार चाहिन्छ, त्यो हतियार भनेको नै मोनिटरी पोलिसी हो, सेन्ट्रल ब्याङ्कले गर्छ त्यो उपकरण, त्यो नीतिगत इन्टरभेन्सन, हस्तक्षेप भनेको मोनिटरी पोलिसी हो। सो अब एउटा कुरा के बुझ्नुहोस् भने, इकोनोमीमा जुनसुकै समस्या आओस् त्यहाँ दुईटा पोलिसी महत्त्वपूर्ण हुन्छ, कि त फिस्कल पोलिसी कि त मोनिटरी पोलिसी। जस्तो COVID-19 बेलामा नेपालका होटेल लाइन अथवा टुरिज्म सेक्टर्स एकदमै अन्तिम अवस्था, अन्तिम सास लिइरहेका थिए, बचाउनु पर्ने काम, बचाउने काम कसको हो त, सरकारको हो, सेन्ट्रल ब्याङ्कको। तिनीहरूलाई ल तिमीहरूको लोन जे छ अहिले किस्ता तिर्नु पर्दैन, लोन सामा ब्याज भुक्तानी नगराओ, अहिले चाहिँ तिमीहरूले सस्टेन हुने गरी बाँच भनेर सरकारले भनिदियो अथवा सेन्ट्रल ब्याङ्कले त्यो नीति ल्यायो, अनि तिनीहरूकोलाई चाहिँ त्यस्तो ब्ल्याकलिस्ट गर्ने त्यस्ता एक्टिभिटिजबाट चाहिँ हटायो। त्यो भएपछि अलिकति राहत भयो। सो कुन क्षेत्रलाई कसरी राहत दिने, कुन क्षेत्रलाई कसरी चाहिँ सपोर्ट गर्ने भन्ने कुरा पनि नीतिगत रूपमा हस्तक्षेप हुँदो रहेछ, त्यो मोनिटरी पोलिसी मार्फत नै हो।
अब यति बुझेपछि तपाईँहरूले के बुझ्नुहोस्, देशमा कुनै पनि समस्या आयो भने त्यसलाई चाहिँ त्यसलाई समाधान गर्ने हस्तक्षेप गरेर, नीतिगत हस्तक्षेप गरेर समाधान गर्ने नीति भनेको, उपकरण भनेको अथवा इन्स्ट्रुमेन्ट्स भनेको, एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट्स भनेको मोनिटरी पोलिसी हो। कसरी काम गर्छ, लेट्स सी। अब मोनिटरी पोलिसी भनेको के हो, ल तपाईँहरूले लेख्नुहोस् है, तपाईँहरूले लेख्नुहोस्, म भन्दै जान्छु। तपाईँहरूले जोड जोडले मैले अघि कपी र नोट कपी र पेन्सिल सरी बल पेन र कपी लिएर उपस्थित हुनुहोस् भनेको थिएँ। ल लेख्नुहोस् त, तपाईँले कसरी बुझ्नुहुन्छ त्यसरी लेख्नुहोस्, जुन भाषामा बुझ्नुहुन्छ त्यही भाषामा लेख्नुहोस्, म भन्दै जान्छु। भन्दै भन्दा पनि देखाउँदा बेटर हुन्छ जस्तो लाग्यो है त। सो अहिले मैले यतापट्टि यो पहिलो पोइन्ट देखाएँ, यहाँ मैले पोइन्टमा लेखेको छु, इङ्ग्लिसबाट देखाएँ, त्यस पछाडि म नेपालको पार्ट नेपालीबाट देखाउँछु है। सो भन्नुभन्दा नि मैले यहाँ डिस्प्ले गरेँ है त, अब यही कुरालाई म बुझाउँछु। यहाँ मोनिटरी पोलिसी के हो भनेर लेख्दाखेरि, मोनिटरी पोलिसी इज द एनुअल म्याक्रो इकोनोमिक पोलिसी फर्मुलेटेड इम्प्लिमेन्टेड मोनिटर एन्ड सुपरभाइज बाई द कन्ट्रिज सेन्ट्रल ब्याङ्क टु अचिभ प्रिडिटरमाइन्ड मोनिटरी टार्गेट्स बाई एडजस्टिङ अर कन्ट्रोलिङ मनी सप्लाई इन्ट्रेस्ट रेट एन्ड प्राइभेट क्रेडिट भनेर भनेको छ। मौद्रिक नीति भनेको के हो भने, मौद्रिक नीति भनेको के हो भने, भेरी सिम्पली यहाँनिर यो तिन लाइनमा हेर्नुहोस्, अर्थतन्त्रलाई, जो अर्थतन्त्रका जुन म्याक्रो इकोनोमिक गोल्सहरू हुन्छ त्यो गोल्सहरू के हो त, अर्थतन्त्रलाई स्थायित्व राख्ने, स्टेबल बनाउने। त्यहाँ स्टेबल बनाउने भनेको इन्ट्रेस्ट रेटमा धेरै फ्लक्चुएसन भयो भने अथवा ब्याज दरमा धेरै उतार चढाव भयो भने त्यसले लगानीलाई अनि डिपोजिट गर्ने तपाईँ हाम्रो चाहिँ जेनरल्ली सेन्सिटिभिटीलाई अनि त्यस पछाडि इन्भेस्टर्सहरूलाई नकारात्मक असर पार्न सक्छ। सो त्यो नकारात्मक असरले फेरि अर्थतन्त्रलाई अर्कोतिर चाहिँ हार्म गर्न सक्छ। त्यसो भए के हो रहेछ त, सिम्पली मुद्रा आपूर्ति, यो मुद्रा आपूर्ति भनेको मुद्रा प्रदाय पनि भन्छ, मनी सप्लाई, ब्याज दर भनेको इन्ट्रेस्ट रेट र निजी कर्जा, निजी क्षेत्रमा जाने कर्जा भनेको सरकारले पनि लोन लिइरहेको हुन्छ, तर त्यो लो सरकारले लिएको लोन होइन, अर्थतन्त्रमै व्यवसायीहरूले बिजनेस पर्सनहरूले अथवा तपाईँ हामीले लिने लोन हो त्यो कर्जा। त्यो कर्जालाई समायोजन गरेर अथवा नियन्त्रण गरेर पूर्व निर्धारित जो मौद्रिक लक्ष्यहरू छ, मौद्रिक लक्ष्यहरू के हुन् म भन्छु, पूर्व निर्धारित हुन्छ, इन्फ्लेसन कति पर्सेन्टमा राख्ने अर्थात् त्यस्तै गरेर इकोनोमिक ग्रोथलाई कसरी सपोर्ट गर्ने होइन, त्यस्तै गरेर जस्तो अरू चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने, त्यस्ता लक्ष्यहरू हासिल गर्नको निम्त प्राप्त गर्न देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गरेको, कार्यान्वयन गर्ने, त्यसैले चाहिँ अनुगमन गर्ने, त्यसैले नियमन गर्ने अथवा सुपरिवेक्षण गर्ने जुन वार्षिक समष्टिगत आर्थिक नीति नै के हो त, मौद्रिक नीति हो। मौद्रिक नीति के हो भन्ने कुरा यहाँ मैले तिन लाइनमा एक्सप्लेन गरेको छु। सो सेन्ट्रल ब्याङ्कले जो पूर्व निर्धारित मोनिटरी लक्ष्यहरू छ, गोल्सहरू छ, त्यो प्राप्त गर्नको लागि सेन्ट्रल ब्याङ्कले तर्जुमा गरेको, फर्मुलेटेड बाई सेन्ट्रल ब्याङ्क, इम्प्लिमेन्टेड बाई सेन्ट्रल ब्याङ्क अनि सुपरभाइज्ड एन्ड मोनिटर बाई सेन्ट्रल ब्याङ्क, त्यस्तो पोलिसी चाहिँ के हो त, मौद्रिक नीति हो। ल लेख्नुहोस् त, तपाईँहरू लेख्नुहुन्छ भने यो नोट्स तपाईँहरूलाई ग्रुपमा आउँछ है त, ठिक छ।
सो मौद्रिक नीति के हो र सर मैले यसरी हेरे है त अब मौद्रिक नीति मनिटरी पोलिसी एमपी भनेको मनिटरी पोलिसी हो यो कसले फर्मुलेसन गर्ने सेन्ट्रल बैंकले अरूले गर्छ गर्दैन सेन्ट्रल बैंकले फर्मुलेट गर्ने सेन्ट्रल बैंकले के गर्ने उसले तर्जुमा गर्ने उसले तर्जुमा गर्ने सेन्ट्रल बैंक भनेको केन्द्रीय बैंकले तर्जुमा गर्ने होइन केन्द्रीय बैंकले नै चाहिँ यसको कार्यान्वयन गर्ने इम्प्लिमेन्ट गर्ने होइन केन्द्रीय बैंकले नै इम्प्लिमेन्ट गर्ने अनि त्यसको मनिटर पनि गर्ने त्यसको सुपरभिजन पनि गर्ने सेन्ट्रल बैंकले नै गर्ने गरी अब यहाँ मैले के लेखेँ त यसको तर्जुमा केन्द्रीय बैंकले तर्जुमा गरेको कार्यान्वयन सेन्ट्रल बैंकले नै कार्यान्वयनमा लगेको सेन्ट्रल बैंकले नै अनुगमन गर्ने अथवा नियमन गर्ने नियमन अथवा सुपरिवेक्षण होइन त्यो गर्ने गरी त्यो गर्ने गरी यो टू मार्क्सको क्वेसन हो है सो टू मार्क्सको क्वेसन हो सेन्ट्रल बैंकले नै तर्जुमा गरेर उसैले कार्यान्वयन गरेर उसैले अनुगमन गरेर नियमन गरेर निरीक्षण गरेर होइन त्यो गर्ने गरी चाहिँ तर्जुमा गरेको फर्मुलेसन गरेको पोलिसी जसको एउटा कुनै लक्ष्य हुँदो रहेछ यसको यो सेन्ट्रल बैंकसँग जोडेँ मैले यतापट्टि लक्ष्यहरू हुन्छ अथवा यसलाई गोल्स भनेर भन्नुहोस् लक्ष्यहरू के हुन्छ इकोनोमिक स्टेबिलिटी अथवा प्राइस स्टेबिलिटी भन्नुहोस् एक्सचेन्ज रेट स्टेबिलिटी इन्ट्रेस्ट रेट स्टेबिलिटी फरेन सेक्टर स्टेबिलिटी सबै कुरा स्थायित्वसँग जोडिन्छ सो अब के लेख्ने दिए त ब्याज दर स्थायित्व ल मैले सुरुमा मूल्य स्थिरता मूल्य स्थिरता प्राइस स्टेबिलिटी प्राइस भनेको जेनरली जहिले पनि हामीले इन्फ्लेसनसँग जोड्छौँ मूल्य स्थिरता होइन अनि त्यस पछाडि ब्याज दर स्थिरता ब्याज दर स्थिरता चाहिन्छ ब्याज घट्यो भने तपाईँ हामी ब्याङ्कमा पैसै राख्दैनौँ ब्याज धेरै भयो भने तपाईँ हामी सबै ब्याङ्कमा पैसा राख्न जान्छौँ तर लगानी गर्नेहरूले ब्याङ्कबाट पैसा लिँदैनन् है त अर्को ब्याज दर स्थिरता मूल्य स्थिरता अनि यो एक्सटर्नल सेक्टर्स अर्थात् एक्सचेन्ज रेट विनिमय दर स्थिरता विनिमय दर स्थिरता सो यी स्थिरता अनि आर्थिक गतिविधि अथवा आर्थिक वृद्धि भनेर भन्नुहोस् इकोनोमिक ग्रोथ आर्थिक वृद्धि रोजगारीका अवसरहरू अथवा रोजगारी यस्ता लक्ष्यहरू हासिल गर्नको निमित्त सेन्ट्रल बैंकले नै तर्जुमा गरेको अथवा उसैले चाहिँ फर्मुलेसन गरेको इम्प्लिमेन्ट गरेको मनिटरिङ गर्ने गरेको सुपरभिजन गर्ने गरेको एउटा जो इकोनोमिक पोलिसी त्यो पोलिसी कस्तो इकोनोमिक पोलिसी हो इकोनोमिक पोलिसी आर्थिक नीति इकोनोमिक पोलिसी आर्थिक नीति त्यो नीतिमा के हुन्छ त यी लक्ष्यहरू हुन्छन् यी सेन्ट्रल बैंकले तर्जुमा गर्ने गरी फर्मुलेसन गर्ने गरी ल्याएको नीति त्यसका केही टुल्सहरू हुन्छन् होइन इकोनोमिक पोलिसी जुन चाहिँ जेनरल्ली एन्युअल हुन्छ वार्षिक रूपमा आउने गर्दछ कतिपय चाहिँ फिस्कल पोलिसी हामीले यति वर्षमा भन्ने गर्दैन तर यो मनिटरी पोलिसी चाहिँ वार्षिक रूपमा आउने गर्दछ जेनरल्ली वार्षिक हुने गर्दछ वार्षिक हुन्छ होइन यो चाहिँ एन्युअल हुन्छ
वार्षिक रूपमा आउँछ र क्वार्टरली रूपमा छ छ महिनामा हरेक तिन तिन महिनामा रिभ्यू गरिन्छ। चेन्ज गर्नुपर्ने छ भने इकोनोमीको सिचुएसन अनुसार, इकोनोमीको अवस्था अनुसार चेन्ज गर्नुपर्ने छ भने त्यो चेन्ज गरेर होइन सो क्वार्टरली रिभ्यू हुने तरिकाले क्वार्टरली रिभ्यू हुने तरिकाले जुन इकोनोमिक पोलिसी ल्याइन्छ त्यो पोलिसी के हो त मोनेटरी पोलिसी हो। सो मोनेटरी पोलिसीले यसका केही उपकरणहरू हुन्छन्, इन्स्ट्रुमेन्ट्सहरू हुन्छन्, त्यो इन्स्ट्रुमेन्ट्सहरू पनि हामीले बुझ्नुपर्छ। यसलाई उपकरणहरू भन्छौँ। उपकरणहरूमा के छन् केही म एक्जाम्पल्स लेख्छु अहिले। जस्तो एउटा उपकरण भनेको कम्पलसरी क्यास रिजर्भ रेसियो अर्थात् अनिवार्य नगद मौजदात भनेर भन्छ, अनिवार्य नगद अनुपात। तपाईँहरूले अहिले एकछिन कन्फ्युजन हुनुहुन्छ, म एकछिनमा क्लियरिफाई गर्छु है। अनिवार्य नगद मौजदात त्यसै अनुपात भनेर भन्नु, अनिवार्य नगद अनुपात बैंक दर खुल्ला बजार सञ्चालन यस्ता लक्ष्य सरी यस्ता उपकरणहरू मार्फत यो लक्ष्यहरू हासिल गर्नको लागि सेन्ट्रल ब्याङ्कले नै तर्जुमा कार्यान्वयन र मनिटरिङ गर्ने गरी डेभलप गरेको इकोनोमिक पोलिसी चाहिँ के हो रहेछ मोनिटरी पोलिसी हो रहेछ। फेरि पनि सुन्नुहोस्, यस्ता लक्ष्यहरू हासिल गर्नको निमित्त यी उपकरणहरूको प्रयोग गरेर सेन्ट्रल ब्याङ्कले बा होइन फर्मुलेसन गरेको अथवा कार्यान्वयनमा ल्याएको तर्जुमा गरेको कार्यान्वयनमा ल्याएको मनिटरिङ अथवा नियमन गर्ने गरी डेभलप गरेको जो इकोनोमिक पोलिसी हो जुन चाहिँ जेनरली एन्युअल हुँदो रहेछ अथवा क्वार्टरली रिभ्यू पनि हुँदो रहेछ त्यस्तो पोलिसीलाई मोनिटरी पोलिसी भनिन्छ। सो वाट एक्ज्याक्टली इज द मोनिटरी पोलिसी देन? सो मोनिटरी पोलिसी इज अ म्याक्रो इकोनोमिक पोलिसी। इट इज फर्मुलेटेड कन्ट्रोल सुपरभाइज्ड एन्ड मोनिटर बाई द सेन्ट्रल ब्याङ्क in order to achieve predetermined macroeconomic goals by setting its instruments, operating target, intermediate target. So simply यो चाहिँ के हो त मोनिटरी पोलिसीको डेफिनेसन हो। अब मैले छिटो भने होला, म यहाँ तल लेखाइदिन्छु है। अघि मैले तपाईँलाई देखाउँदाखेरि क्लियर थियो। सो देखाउँदाखेरि छिटो हुन्छ भने म तपाईँलाई देखाएर डिस्प्ले गरेर पनि तपाईँलाई लेख्न सक्ने अवस्था चाहिँ म सिर्जना गर्न सक्छु। सो एकचोटि देखाएर हेरौँ है त। यहाँनिर हेर्नुहोस् त, मुद्रा आपूर्ति, ब्याज दर र निजी कर्जा, निजी क्षेत्रमा जाने कर्जा समायोजन गरेर पूर्व निर्धारित मौद्रिक लक्ष्यहरू प्राप्त गर्न देशको केन्द्रीय ब्याङ्कले तर्जुमा कार्यान्वयन अनुगमन र सुपरिवेक्षण गर्ने वार्षिक समष्टिगत आर्थिक नीति नै मौद्रिक नीति हो। ल यो लेख्नुहोस् त, ल ठिक छ त्यसो भए ल सुन्नुहोस् लेख्नुहोस् त सबैजनाले। म नेपालीमा भन्छु पहिला, मुद्रा आपूर्ति, ब्याज दर र निजी क्षेत्रमा जाने कर्जा। ओके, सँगसँगै इङ्ग्लिसमा पनि जाउँला। मुद्रा आपूर्ति, ब्याज दर र निजी क्षेत्रमा जाने कर्जालाई नियन्त्रण गरेर ल यो क्वेसन यो, मुद्रा आपूर्ति, ब्याज दर र निजी क्षेत्रमा जाने कर्जालाई नियन्त्रण गरेर पूर्व निर्धारित मौद्रिक लक्ष्यहरू प्राप्त गर्न पूर्व निर्धारित मौद्रिक लक्ष्यहरू प्राप्त गर्न देशको केन्द्रीय ब्याङ्कले
देशको केन्द्रीय बैंकले तर्जुमा कार्यान्वयन अनुगमन र सुपरिवेक्षण गर्ने गरी तर्जुमा कार्यान्वयन अनुगमन र सुपरिवेक्षण गर्ने गरी वार्षिक समष्टिगत आर्थिक नीति नै सुपरिवेक्षण गर्ने वार्षिक समष्टिगत आर्थिक नीति नै मौद्रिक नीति हो. अब दोस्रो पोइन्ट्स हेर्नुहोस् अथवा यसलाई इङ्ग्लिसमा हेर्नुहोस्. सो मोनिटरी पोलिसी इज द एन्युअल म्याक्रो इकोनोमिक पोलिसी. मोनिटरी पोलिसी इज द एन्युअल म्याक्रो इकोनोमिक पोलिसी फर्मुलेटेड इम्प्लिमेन्टेड मोनिटर एन्ड सुपरभाइज्ड बाई द कन्ट्रिज सेन्ट्रल ब्याङ्क. यसलाई मोनिटरी अथोरिटी पनि भन्न सकिन्छ है त. कन्ट्रिज सेन्ट्रल ब्याङ्क टु अचिभ प्री डिटरमाइन्ड मोनिटरी टार्गेट्स बाई कन्ट्रोलिङ मनी सप्लाई इन्ट्रेस्ट रेट प्राइभेट सेक्टर क्रेडिट. बाई कन्ट्रोलिङ मनी सप्लाई इन्ट्रेस्ट रेट प्राइभेट सेक्टर क्रेडिट. अब दोस्रो पोइन्ट्समा जानुहोस्. दोस्रो पोइन्टमा जानुहोस्. यसले अर्थात् मोनिटरी पोलिसीले मूल्य ब्याज दर विनिमय दर स्थिरता र दिगो लगानीको वातावरण सिर्जना गरी मोनिटरी पोलिसीले मूल्य ब्याज दर विनिमय दर स्थिरता र दिगो लगानी सस्टेनेबल इन्भेस्टमेन्टको वातावरण सिर्जना गरी मुद्रास्फीति म यो चाहिँ इन्फ्लेसन हो. मुद्रास्फीतिको दबाब इन्फ्लेसनरी प्रेसर हो. इकोनोमीमा जुन एक किसिमको इन्फ्लेसनरी प्रेसर हुन्छ त्यो दबाब नियन्त्रण गर्दै आर्थिक वृद्धि र रोजगारीका अवसरहरूलाई सिर्जना गर्ने लक्ष्य राखेको हुन्छ. मौद्रिक नीतिले मूल्य ब्याज दर विनिमय दर स्थिरता र दिगो लगानीको वातावरण सिर्जना गरी मुद्रास्फीतिको दबाब नियन्त्रण गर्दै आर्थिक वृद्धि र रोजगारीका अवसरहरूलाई सिर्जना गर्ने लक्ष्य राखेको हुन्छ. अब अर्को पनि म नेपालीबाट देखाइदिइहाल्छु. पहिला नेपालमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अथवा 2002 नेपालमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले मौद्रिक नीति सम्बन्धी कार्य गर्ने पूर्ण अख्तियार नेपाल राष्ट्र ब्याङ्कलाई प्रदान गरेको छ. नेपालमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले मौद्रिक नीति सम्बन्धी कार्य गर्ने पूर्ण अख्तियार अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई प्रदान गरेको छ. ओके, नेपालसँग मौद्रिक नीतिको विकासक्रम लामो नभए तापनि वर्तमान परिप्रेक्ष्यमा यसको प्रभावकारिता बढ्दो छ. नेपालसँग मौद्रिक नीतिको लामो इतिहास छैन. विकासक्रम लामो नभए तापनि वर्तमान परिप्रेक्ष्यमा यसको महत्त्व यसको प्रभावकारिता बढ्दो छ. तसर्थ यसलाई केन्द्रीय ब्याङ्कको नीतिगत हस्तक्षेप भन्न सकिन्छ. तसर्थ यसलाई केन्द्रीय ब्याङ्कको नीतिगत हस्तक्षेप भन्न सकिन्छ. सो मोनिटरी पोलिसी के हो भन्ने कुरा मैले पाँचवटा पोइन्ट्समा तपाईँहरूलाई एक्सप्लेन गरेँ. अब यहाँ स्टार्टिङ पोइन्ट्स यस स्टार्टिङ पोइन्ट यसको के हुने स्टार्टर त्यसको कसरी लेख्ने भन्ने कुरा यो 2 मार्क्सको क्वेसनमा पर्दैन है. तपाईँहरूले 5 मार्क्सको क्वेसन र 10 मार्क्सको क्वेसनमा मात्रै त्यो सुरुवातमा के लेख्ने भन्ने कुरा जान्नुपर्छ. सो 2 मार्क्सको क्वेसनमा पर्दैन. यो 2 मार्क्सको क्वेसन अन्तर्गतको पार्ट हो. नाउ त्यसैलाई इङ्ग्लिसबाट हेरौँ. मोनिटरी पोलिसी के हो अघि मैले भनिसकेँ. अब त्यसको अर्को पार्टमा जान्छु. इट डिल्स विथ द म्यानेजमेन्ट अफ लिक्विडिटी.
It deals with the management of liquidity in the economy. Yes, exam ma yehi bada jane bhanera agi maile bhanisakeko chu. So it deals with the management of liquidity in the economy, and the central bank uses various monetary instruments such as open market operation to maintain equilibrium between between money supply and demand. So it deals with the management of liquidity. Economy ma liquidity bhaneko kahile paisa economy ma dherai huncha, kahile paisa economy ma thorai huncha, telai manage garne. त्यसलाई म्यानेज गर्ने हो. सो इट डिल्स विथ द म्यानेजमेन्ट अफ लिक्विडिटी भनेको कहिले तपाईँले सुन्नुभएको छ इकोनोमीमा धेरै पैसाबाट सेन्ट्रल ब्याङ्कले 50 अर्ब रुपियाँ चाहिँ उठायो इकोनोमीबाट भनेर सुन्नुभएको छ. सो द्याट त्यसलाई म्यानेजमेन्ट अफ लिक्विडिटी भन्छ. त्यो पनि एउटा मोनिटरी पोलिसीको एउटा फङ्सन हो, एउटा इम्पोर्टेन्ट पार्ट हो. सो इट डिल्स विथ द म्यानेजमेन्ट अफ लिक्विडिटी इन द इकोनोमी एन्ड the central bank uses various monetary instruments such as open market operations to maintain the equilibrium between money supply and money demand. To maintain the equilibrium between money supply and money demand. Now next point. It aims to create economic growth and employment opportunities while controlling inflationary pressure by creating price, interest rate, and exchange rate stability. It aims to create economic growth. यसले आर्थिक वृद्धिलाई सपोर्ट गर्ने लक्ष्य लिएको हुन्छ र रोजगारीलाई सपोर्ट गर्ने, रोजगारीको अवसरहरू सिर्जना गर्ने लक्ष्य लिएको हुन्छ. वाइल कन्ट्रोलिङ इन्फ्लेसनरी प्रेसर, अर्थतन्त्रमा जुन एउटा इन्फ्लेसनको जुन प्रेसर आउँछ, जुन त्यसको चाहिँ चाप हुने गर्दछ, त्यो हिट हुन्छ, त्यसले अर्थतन्त्रलाई ओभर हिट गरिदिन्छ, तताउँछ, त्यसलाई कुल डाउन गर्ने काम चाहिँ मोनिटरी पोलिसीले गर्छ भन्न खोजेको. सो कन्ट्रोलिङ इन्फ्लेसनरी प्रेसर बाइ क्रिएटिङ प्राइस स्टेबिलिटी, इन्ट्रेस्ट रेट स्टेबिलिटी, एक्सचेन्ज रेट स्टेबिलिटी एन्ड अ सस्टेनेबल इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट. सस्टेनेबल इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट इन नेपाल. Nepal Rashtra Bank Act 2058 has given full authority to Nepal Rashtra Bank to carry out all the monetary policy related activities. Nepal Rashtra Bank Act 2058 has given or has provision full authority to Nepal Rashtra Bank to carry out all the monetary policy related activities. Although development of monetary policy with Nepal is not so long, its effectiveness is increasing in the current perspective. अहिलेको अवस्थामा हेर्ने भने प्रत्येक दिन monetary policy को महत्व, यसको भूमिका बढ्दै गइरहेको छ. यसपालि मात्रै monetary policy मा अब सेन्ट्रल ब्याङ्कले चाहिँ यो सहकारी पनि हेर्नुपर्छ भन्ने कुरा जोडिएको छ. Now hence it can be called a policy intervention by the central bank. सेन्ट्रल ब्याङ्कले गर्ने जुन पोलिसी इन्टरभेन्सन हो भनेर पनि बुझ्न सकिन्छ. ओके, सो नाउ मैले आज अर्को क्वेसनमा पनि यहाँ तपाईँहरूलाई डिस्कसन गराउने भनेर सोचेको थिएँ. सो यो भएन, भोलिदेखि चाहिँ म तपाईँहरूलाई इङ्ग्लिस क्वेसन लेखाइदिन्छु अनि सँगसँगै त्यसको एन्सर नेपाली इङ्ग्लिस दुइटै क्वेसनको आन्सर लेखाइदिने गर्छु. सो मटेरियल्स तपाईँहरूलाई अलरेडी आउँछ, मैले अघि तपाईँहरूलाई सबै कुरा भनिसकेको छु. 2 मार्क्सको क्वेसनमा कति लेख्ने भन्नुभएको छ, 2 मार्क्सको लागि तपाईँसँग कति छ टाइम भन्ने छुट्याउनुपर्छ, टाइमले डिटरमाइन गर्छ. मैले अहिले यति लेख्ने भन्दिनँ, आधी पेज लेख्ने भनौँला. तपाईँसँग राइटिङ स्पिड छैन भने 3 लाइन लेख्दै सिद्धिन्छ 2 मार्क्स समय. अब जसको राइटिङ स्पिड फास्ट छ उसले हाफ पेज पनि लेख्न सक्नुहुन्छ. सो सिम्पली के रहेछ त, तपाईँको राइटिङ स्पिडमा डिपेन्ड हुन्छ अनि कति लेख्ने भनेर तपाईँको ह्यान्डराइटिङको साइजमा पनि डिपेन्ड हुन्छ. कसैले सानो ह्यान्डराइटिङ लेखिदिनुहुन्छ, सानो ह्यान्डराइटिङ लेख्दाखेरि के हुँदो रहेछ त, सानो ह्यान्डराइटिङ लेख्नुभयो भने 3 लाइन लेख्दै 2 मार्क्सको कभर हुन्छ. ठुल्ठुलो ह्यान्डराइटिङ, पातलो ह्यान्डराइटिङ लेख्नेहरूले 6 लाइन लेख्दा पनि कभर हुँदैन. सो कति लेख्ने भन्दाखेरि समय छुट्याउनुहोस्, तपाईँहरूको 3 घन्टाको समय हो भने
100 मार्क्स को लागि 3 घण्टा समय हो भने 1 मार्क्स को लागि कति घण्टा समय अनि कति मिनेट समय छुट्टिनु पर्छ त्यो कुरा निकाल्नुस् त तपाईहरु म्याथमेटिक्स मा पनि स्मार्ट हुनुहुन्छ 3 घण्टा को लागि 100 सरी 3 घण्टा 100 मार्क्स को लागि 3 घण्टा समय हो भने 1 मार्क्स को लागि कति समय हुनु पर्छ अथवा 2 मार्क्स को लागि कति समय हुनु पर्छ त्यो निकाल्नुस् त्यो अनुसार एलोकेट गर्नुस् त्यसरी नै लेख्ने हो हाफ पेज लेख्नु भयो भने इट्स अप टु यू तपाईको राइटिङ स्पीड परफेक्ट रहछ भनेर बुझ्नु पर्छ या 1.8 हुन्छ यदि 1.8 हुन्छ सो 1.8 मिनेट्स हो भनेपछि तपाईले 2 मार्क्स को लागि कति लेख्नु पर्छ त 3.6 भनेको अलमोस्ट 3 मिनेट्स मा लेख्दा खेरि चाहिँ तपाईले क्वेशन पढ्ने समय पनि हुन्छ सो 3 मिनेट्स मा चाहिँ तपाईले लेखिसक्नु पर्छ 2 मार्क्स को क्वेशन अब 3 मिनेट्स मा कति लेख्न सकिन्छ त्यही 3-4 लाइन लेख्न सकिन्छ त्यति नै हो है त ओके विथ दिस तपाईहरुको यो एक्टिभ पार्टिसिपेसन को लागि धेरै धेरै धन्यवाद भोलि फेरि यही समयमा हाम्रो क्लास स्टार्ट हुनेछ थ्यांक यू ऑल हैव अ ग्रेट टाइम गुड नाइट बाय बाय